तपाईहरुको स्टार्ट भयो, रेकर्डिङ स्टार्ट भयो। अब म स्क्रिन शेयर गर्दैछु तपाईहरुलाई। तपाईहरुको स्क्रिन पनि शेयर भयो। म तपाईहरुलाई पावर पोइन्ट देखाउँदैछु है। पावर पोइन्टको स्क्रिन पनि आयो। अब यसलाई म फुल स्क्रिन मोडमा लादैछु है, प्रेजेन्टेसन मोडमा। प्रेजेन्टेसन मोडमा पनि गएपछि तपाईहरुको स्क्रिनमा अहिले फुल स्क्रिन पावर पोइन्टको स्क्रिन आछ। रिजर्भर भन्ने कुरा देखिरहेछ है। यस सर। स्क्रिनमा पावर पोइन्टमा रिजर्भर भन्ने टपिक भएको स्क्रिन देखिरहेछ। ल मैले स्टार्ट गरे है त तपाईहरु। ल अब रिजर्भर भनेको के हो त भन्दा अस्ति हामीले पढिसकेको हैन। रिजर्भर भनेको इट इज अ लार्ज ट्याङ्क constructed or manufactured हैन or installed to store the water हैन। वाटर स्टोर गर्नको लागि हामीले के गराछ त भन्दा लार्ज ट्याङ्कहरु के गराछ इन्स्टल गराछ अथवा कन्स्ट्रक्ट गराछ भने त्यसलाई रिजर्भर भन्छौं है। अनि त्यो रिजर्भर चाहिँ हामीले दुईटा पार्टमा हामीले के गरेको थियो क्लासिफाई गरेको थियो। एउटा क्लियर वाटर रिजर्भर हैन सीडब्ल्यूआर, अर्को चाहिँ हाम्रो सर्भिस और डिस्ट्रिब्युसन रिजर्भर। अब क्लियर वाटर रिजर्भर भनेको चाहिँ ट्रिटमेन्ट प्लान्ट पछाडी आएको जुन वाटर हुन्छ त्यसलाई स्टोर गर्नको लागि बनाउने जुन रिजर्भर छ त्यसलाई हामी क्लियर वाटर रिजर्भर भन्छौं हैन। त्यसको क्यापेसिटी कति हुनुपर्छ त भन्दा त्यसले चाहिँ 14 देखि 16 घण्टाको के गर्नुपर्छ त डेली डिमान्ड जुन छ हाम्रो त्यति भोल्युम बराबर चाहिँ त्यसले के गर्न सक्नुपर्छ त स्टोर गर्न सक्नुपर्छ भन्ने क्राइटेरिया छ हैन क्लियर वाटर रिजर्भरको। अर्को भनेको तपाईको चाहिँ के हो त भन्दा सर्भिस रिजर्भर अथवा डिस्ट्रिब्युसन रिजर्भर हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको अब कम्युनिटीलाई जुन वाटर सप्लाई हामीले दिदै छौं त्यसमा चाहिँ के हुन्छ त सप्लाई र डिमान्डमा चाहिँ फ्लक्चुएट हुन्छ भनेको म्याच गर्दैन। जति सप्लाई भइराछ हैन त्यो टाइममा त्यति नै के भइराछ त तपाईको चाहिँ इन्फ्लो भइराछ हैन। त्यति नै हामीले के गरिरहेछ आउटफ्लो पनि गरिरहेका छौं भने त्यो बेलामा हामीले के हुन्छ त भन्दाखेरि नचाहिन सक्छ रिजर्भरहरु डिस्ट्रिब्युसन रिजर्भरहरु हैन। जति हाम्रो के भइराछ त भन्दा सिस्टममा आइराछ त्यति नै हामीले डिस्ट्रिब्युट गरिरहेछ भने हामीलाई रिजर्भर नचाहिन सक्छ। तर हुन्छ के त भन्दाखेरि कहिलेकाहीँ सप्लाई बढी हुन्छ। सप्लाई भन्नुको मिनिङ चाहिँ हामीले के भनेको छ त रिजर्भरमा आएको कुरा गरिरहेछ है, इन्फ्लो भनौं है त हैन। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईको ट्रिटमेन्ट प्लान्टबाट आएको जुन के छ त भन्दाखेरि आउटफ्लो छ हैन। त्यो चाहिँ के हुन्छ त भन्दा तपाईको कम्युनिटीमा जुन बाड्ने पनि वाटरको जुन के हुन्छ त भन्दाखेरि भोल्युम छ त्यो भन्दा के हुन सक्छ बढी हुन सक्छ। भनेपछि तपाईको चाहिँ यदि हामीले रिजर्भरै बनायो भने पनि रिजर्भर के हुने भयो त भन्दाखेरि ट्रिटमेन्ट प्लान्टबाट रिजर्भरमा आउने भनेको रिजर्भरको इन्फ्लो हो है। त्यसलाई हामी के भन्छौं त भन्दा सप्लाई टु रिजर्भर भन्छौं हैन। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो रिजर्भरबाट हामी के गर्छौं त भन्दा डिमान्ड फुलफिल गर्नको लागि हामी के गर्छौं त भन्दा कम्युनिटीमा पठाउँछौं। त्यो आउटफ्लो भयो रिजर्भरको। अब तपाईको कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि रिजर्भरमा आउने इन्फ्लो चाहिँ रिजर्भरबाट जाने आउटफ्लो भन्दा बढी हुन्छ भनेको सरप्लस हुने भयो वाटर चाहिने भन्दा बढी हुने भयो। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ जति इन्फ्लो भइराछ रिजर्भरमा त्यो भन्दा बढ्ता के गर्नुपर्ने हुन्छ त आउटफ्लो गराउनु पर्ने हुन्छ, कम्युनिटीलाई बाड्नु पर्ने हुन्छ। त्यो बेलामा के हुन्छ त भन्दा त्यो सिस्टममा डेफिसिट हुन्छ, पानी पुग्दैन। भने हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो सरप्लस भएको वाटरलाई हामीले के गर्नुपर्ने हुन्छ त स्टोर गर्नुपर्ने हुन्छ। अब कति वाटरलाई चाहिँ स्टोर गर्ने त हैन। अनि त्यो जुन सरप्लस भएको वाटरको स्टोर गरेर राखेको छौं जति पोर्सन त्यो पोर्सनमा हामीले के गर्नु पर्यो त भन्दाखेरि जब डिफिसिट हुन्छ त्यो बेलामा के गर्नु पर्यो त त्यहाँबाट हामीले डिस्ट्रिब्युट गर्न सक्नु पर्यो। भनेपछि जब तपाईको रिजर्भरमा आउने इन्फ्लो र रिजर्भरबाट जाने आउटफ्लोको के हुन्छ त भन्दा फ्लक्चुएट हुन्छ भनेको म्याच गर्दैन हैन। त्यो बेलामा हाम्रो के हुने भयो त भन्दाखेरि फ्लो चाहिँ अनस्टेबलाइज्ड हुने भयो। भनेपछि त्यो फ्लोलाई स्टेबलाइज गर्नको लागि हामीले चाहिँ के गर्छौं त जुन रिजर्भर कन्स्ट्रक्ट गर्छौं त्यो रिजर्भरलाई हामी के भन्छौं त भन्दाखेरि ब्यालेन्सिङ रिजर्भर भनेर भन्छौं है। र त्यो ब्यालेन्सिङ रिजर्भर भनेको के हो त भन्दा सर्भिस रिजर्भर अथवा डिस्ट्रिब्युसन रिजर्भरको एउटा टाइप पनि हो है त। भनेपछि सर्भिस रिजर्भर र डिस्ट्रिब्युसन रिजर्भर चाहिँ हामी कहिले बनाउँछौं त भन्दा टु मिट द फ्लक्चुएसन इन द डिमान्ड अफ द स्किम है। त्यो पछाडी अब हामी के गर्छौं त भन्दा यो भन्दा पछाडीको अब हामी पढ्ने भनेको चाहिँ यही हो है। सर्भिस रिजर्भरको क्यापेसिटी हामी कसरी क्याल्कुलेट गर्ने भनेर पढ्ने हो आजको क्लासमा है। अब टाइप्स अफ रिजर्भर भन्दा अस्ति हामीले पढिसकेका छौं हैन। तीनटा बेसिसमा हामी गर्छौं। एउटा चाहिँ विथ रेस्पेक्ट टु ग्राउन्ड हैन, ग्राउन्ड भन्दा तल छ कि ग्राउन्ड भन्दा माथि छ भन्नेमा चाहिँ ग्राउन्ड भन्दा तल छ अथवा ठ्याक्कै ग्राउन्डमा छ भने हामी सर्फेस रिजर्भर भन्छौं हैन। यदि हाम्रो चाहिँ ग्राउन्ड भन्दा माथि छ भने त्यसलाई हामी के भन्छौं त एलिभेटेड रिजर्भर भन्छौं हैन। विथ रेस्पेक्ट टु कन्स्ट्रक्सन मटेरियलमा चाहिँ हाम्रो आरसीसी स्टिल स्टोन मेसनरी र ब्रिक मेसनरी हाम्रो चाहिँ सर्भिस रिजर्भर हुन्छ भने हाम्रो सेपको आधारमा चाहिँ हाम्रो रेक्ट्याङ्गुलर सेपको पनि हुन सक्छ, स्फेरिकल सेपको पनि हुन सक्छ, सिलिन्ड्रिकल सेप पनि हुन सक्छ हैन। अब अर्को भनेको हाम्रो आजको इम्पोर्टेन्ट टपिक भनेको के हो त भन्दाखेरि क्यापासिटी डिटर्मिनेसन अफ द सर्भिस रिजर्भर है। हामी सर्भिस रिजर्भर जुन छ त्यसको हामी के गर्दै छौं त
कति क्यापासिटी चाहिन्छ यसको, कति भोल्युम चाहिँ स्टोर गर्न सक्नुपर्छ भन्ने हामी चाहिँ आज के गर्दैछौँ त भन्दा डिटर्मिनेसन गर्दैछौँ है, फाइन्ड आउट गर्दैछौँ। भने चाहिँ हामीलाई के थाहा छ त भन्दा एउटा सर्भिस रिजर्भयरको हाम्रो टोटल क्यापासिटी भनेको के हो त भन्दाखेरि इट इज द सम अफ द ब्यालेन्सिङ रिजर्भ, ब्रेकडाउन रिजर्भ एन्ड फायर रिजर्भ। भनेपछि हामीले यदि सर्भिस रिजर्भयरको क्यापासिटी पत्ता लगाउनु छ भने हामीले के गर्नुपर्छ त भन्दा तीनटा रिजर्भ अथवा तीनटा स्टोरेज चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एउटा भनेको हाम्रो ब्यालेन्सिङ रिजर्भ, त्यो ब्यालेन्सिङ रिजर्भ भनेको के हो त भन्दा डिमान्ड र सप्लाईमा के छ त भन्दा तपाईँको फ्लक्चुएट छ भने त्यो फ्लक्चुएट स्टेबिलाइज गर्नको लागि हैन, त्यो फ्लोलाई स्टेबिलाइज गर्नको लागि हामीले कति गर्नुपर्छ त जति वाटर स्टोर गर्नुपर्छ त्यसलाई हामी ब्यालेन्सिङ रिजर्भ अथवा ब्यालेन्सिङ स्टोरेज भन्छौँ हैन। अर्को भनेको तपाईँको ब्रेकडाउन रिजर्भ भन्छ। ब्रेकडाउन रिजर्भ भनेको के हो त भन्दा यदि के गर्यो तपाईँको सिस्टम चाहिँ के भयो त भन्दाखेरि बिग्रियो भने हामीले कम्युनिटीलाई थोरै टाइमको लागि भए पनि वाटर त दिनुपर्छ। भनेपछि कति चाहिन्छ त त्यो ब्रेकडाउन रिजर्भ, कति स्टोर गर्नुपर्छ त हैन, त्यो भनेको चाहिँ हाम्रो ब्यालेन्सिङ रिजर्भ निकाल्यो भने त्यसको हामी 25% चाहिँ के गर्ने त भन्दा बाई भोल्युम चाहिँ हामी के गर्नु त स्टोर गर्नुपर्छ रिजर्भयरहरूले भनेर हामी के गर्न सक्छौँ ब्यालेन्सिङ रिजर्भ निकाल्यो भने ब्रेकडाउन रिजर्भ निकाल्न सक्छौँ। अर्को भनेको तपाईँको फायर रिजर्भ छ हैन। यो फायर रिजर्भ भनेको चाहिँ हामी कसरी निकाल्न सक्छौँ त भन्दा हामीले फर्मुला हेरेका थियौँ हैन। त्यो भनेको चाहिँ हामीले के छ त भन्दा F माइनस P इन्टु T भन्ने थियो, यहाँ हेर्दै जाउँ हैन। हाम्रो F माइनस P इन्टु T, त्यो F भनेको हाम्रो फायर रिजर्भ हो, कति चाहिन्छ त कति भोल्युम अथवा कति लिटर्स अफ वाटर चाहिँ हामीलाई फायर डिमान्ड चाहिन्छ भन्ने कुरा हो हैन। त्यो एक दिनमा स्टोर गर्नुपर्छ त्यो ट्याङ्कमा भन्ने। अर्को भनेको चाहिँ हाम्रो फायर वाटर डिमान्ड भन्ने हुन्छ। त्यो फायर वाटर डिमान्ड भनेको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो चाहिँ यो जुन नर्म्स छ हैन त्यसले चाहिँ के भन्छ त भन्दा 1 to 5 लिटर पर क्यापिटा पर डे भन्छ। अब हामी जस्तो अन्डर डेभलप कन्ट्रीहरू भनौँ त्यसले चाहिँ के गर्छ त भन्दा धेरै वाटर हामी सप्लाई गर्न सक्दैनौँ भने चाहिँ हामी कति लिइरहेछौँ त भन्दा 1 लिटर पर क्यापिटा पर डे चाहिँ हाम्रो के हुन्छ त भन्दा फायर वाटर डिमान्ड हुन्छ है। त्यस्तै गरी हाम्रो पी भनेको चाहिँ पम्पिङ क्यापासिटी भनेको त्यो जुन हामीले फायर एक्सटिङ्ग्विस गर्नको लागि जुन हामीले के गरेर हुन्छ त भन्दा पम्पिङ सिस्टम राखेका हुन्छौँ हैन, त्यो फायर हाइड्रेन्टमा त्यसको क्यापासिटी कति हो त, 1 मिनटमा उसले कति पानी तान्न सक्छ त भन्ने कुरा चाहिँ त्यो भनेको हाम्रो पम्पिङ क्यापासिटी हो हैन। त्यो F माइनस P इन्टु T भनेको चाहिँ ड्युरेसन अफ फायर भनेको कति बेरसम्म चाहिँ के गर्छ त आगो लाग्छ भन्दाखेरि हामीले नर्मली लिने भनेको 3 to 4 आवर्स अफ फायर ड्युरेसन भनेको 4 घन्टा आगो लाग्यो भने 4 घन्टामा हामीलाई कति पानी चाहिन्छ त, एक दिनमा 4 घन्टा आगो लाग्छ भने चाहिँ 4 घन्टामा हामीलाई कति चाहिन्छ त पानी भन्दा हामी चाहिँ के गर्न सक्छौँ त यहाँबाट फायर रिजर्भ निकाल्न सक्छौँ है। त्यसरी चाहिँ हामीले ब्यालेन्सिङ रिजर्भ निकाल्यौँ अनि त्यसपछि ब्यालेन्सिङ रिजर्भ पछाडि ब्रेकडाउन रिजर्भ निकाल्यौँ, ब्रेकडाउन पछाडि फायर रिजर्भ निकाल्यो। यो तीनटाको सम अप गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सर्भिस रिजर्भयरको टोटल क्यापासिटी चाहिँ हामीलाई के हुन्छ त नोन हुन्छ भनेर अस्ति हामीले यहाँसम्म पढाएको थियौँ हैन त, अस्ति हामीले यहाँसम्म पढेको है हो सर। पछि यहाँसम्मको कन्सेप्ट क्लियर भयो। सबैभन्दा फर्स्टमा कन्सेप्ट क्लियर गर्नुहोस् है, कन्सेप्ट क्लियर भयो। सर्भिस रिजर्भयरको यदि तपाईँले के गर्नु छ त क्यापासिटी निकाल्नु छ भने के रिजर्भहरू निकाल्नु पर्ने रहेछ, ब्यालेन्सिङ रिजर्भ, ब्रेकडाउन रिजर्भ, फायर रिजर्भ। फायर रिजर्भ। अनि यो तीनटाको सम अप गर्यो भने के आउँदो रहेछ टोटल क्यापासिटी सर्भिस रिजर्भयरको है, रिजर्भयरको सर्भिस रिजर्भयरको टोटल क्यापासिटी चाहिँ के हुन्छ त फाइन्ड हुन्छ। ओके, अब यो पत्ता लगाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यहाँको जनरल इन्फर्मेसनहरू चाहिँ हामीलाई चाहिने हुन्छ है। हामीले जुन ब्यालेन्सिङ रिजर्भ हामीले जुन निकाल्नु पर्ने हुन्छ हैन, त्यो भनेको क्यापासिटी हो, ब्यालेन्सिङ रिजर्भयरको क्यापासिटी हैन। त्यो निकाल्नको लागि चाहिँ हामीलाई के कुराहरूको इन्फर्मेसन्सहरू चाहिँ चाहिन्छ त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ सप्लाई अर इनफ्लो है। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यही क्लियर गरौँ है, पछि न्युमेरिकल गर्ने बेलामा हामीलाई कन्फ्युजन आउन सक्छ। त्यही भएर हामी सबै कुरा चाहिँ यही पहिला के गर्छौँ त भन्दाखेरि क्लियर गरेर जान्छौँ है। जस्तो यो भनेको चाहिँ के हो त भन्दाखेरि अब तपाईँले के बुझ्नु पर्यो भने तपाईँसँग रिजर्भयर छ है, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि रिजर्भयर है। अब यो रिजर्भयर चाहिँ अहिले हामीले के मानिरहेको छौँ भन्दा ब्यालेन्सिङ रिजर्भयर हो भनेको हामी के गरिरहेको छैनौँ, ब्रेकडाउन रिजर्भ पनि हामीले हेरिरहेको छैनौँ, फायर रिजर्भ पनि हामीले हेरिरहेको छैनौँ होइन। हामीले के गरिरहेको छ त भन्दा जस्ट त्यो हाम्रो सिस्टममा हुने जुन फ्लक्चुएट छ डिमान्ड र सप्लाईको जुन फ्लक्चुएट छ त्यसलाई ब्यालेन्स गर्नको लागि अथवा त्यसलाई स्टेबलाइज गर्नको लागि हामीले जति के गरिरहेको छौँ त वाटर स्टोर गरिरहेको छौँ त्यो भनेको हाम्रो ब्यालेन्सिङ रिजर्भयर हो, रिजर्भ हो। र त्यसलाई स्टोर गरेर राख्ने रिजर्भयर भनेको हाम्रो ब्यालेन्सिङ रिजर्भयर हो भनेपछि यो हाम्रो ब्यालेन्सिङ रिजर्भयर हो अहिले है। यहाँसम्म क्लियर हो? यो जुन मैले फिगर बनाएर छु यो चाहिँ हाम्रो के हो त ब्यालेन्सिङ रिजर्भयर हो। अब हेर्नुहोस् है, तपाईँको सोर्स थ्रुबाट है, सोर्स थ्रुबाट यसरी आउँछ र तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यो सोर्स थ्रुबाट आएको वाटरलाई तपाईँले डिफ्रेन्ट कम्पोनेन्ट्सबाट पास गराएर ट्रिटमेन्ट सिस्टमबाट पास गराएर के गर्नुहुन्छ यो रिजर्भयरमा पठाउनुहुन्छ
यो भनेको तपाईँको रिजर्भरको लागि के हो त भन्दाखेरि इन्फ्लो हो है। त्यसैले हामीले के पनि भनिरहेछौँ त भन्दाखेरि रिजर्भरको रेस्पेक्टमा सप्लाई पनि भनिरहेछौँ। यो चाहिँ क्लियर हुनु पर्यो है। यो सप्लाई भनेको तपाईँले कम्युनिटीलाई दिएको सप्लाई होइन। यो सप्लाई भनेको के हो, रिजर्भरमा तपाईँको सोर्सेसबाट कति के गरिरहेछ त वाटर चाहिँ पठाइरहेछ भन्ने हो इन्फ्लो अथवा सप्लाई टु द रिजर्भर भनेर बुझ्नु पर्यो। बुझ्नुभयो? यस सर। सबैजना क्लियर हुनु पर्यो है यो कुरा। पछि गएर त्यहाँनिर सप्लाई पनि भन्छ, डिमान्ड पनि भन्छ। अब जति डिमान्ड छ त्यो अनुसारको सप्लाई हुने हो। कन्फ्युजन हुन थाल्छ कि यो के हो डिमान्ड के हो सप्लाई भन्ने कुरा बुझ्नु पर्यो है। इन्फ्लो अथवा सप्लाई भन्यो भने चाहिँ हामीले रिजर्भरको क्यापासिटी क्यालकुलेट गर्ने बेलामा हाम्रो सप्लाईको मिनिङ के हो त भन्दाखेरि सप्लाई टु द रिजर्भर हो है। सप्लाई फ्रम रिजर्भर होइन कि सप्लाई टु द रिजर्भर फ्रम द सोर्स हो है त। अब तपाईँको के हुन्छ, यहाँ आएर तपाईँको अब के हुन्छ त भन्दा वाटर चाहिँ स्टोर हुन्छ होइन। अनि के गर्छौँ हामी, कम्युनिटीको डिमान्ड अनुसार के गर्छौँ त भन्दाखेरि यहाँबाट हामी वाटर के गर्छौँ त पठाउँछौँ भने त्यो हाम्रो के हो, रिजर्भरको आउटफ्लो हो अथवा के हो त भन्दाखेरि तपाईँको चाहिँ डिमान्ड हो। हेर्नुहोस् है, सप्लाई र डिमान्ड यहाँ तपाईँ क्लियर हुनु पर्यो। सप्लाई भनेको तपाईँको रिजर्भरमा कति आइरहेछ, डिमान्ड भनेको तपाईँको रिजर्भरबाट आउटफ्लो कति भइरहेछ भन्ने कुरा हो। क्लियर हुनुभयो? यस सर। ओके, भेरी गुड है, क्लियर हुनु पर्यो है त। अर्को भनेको तपाईँको के हो त भन्दा डिमान्ड है। यो डिमान्डमा पनि तपाईँलाई के चाहिन्छ त, क्वान्टिटी, ड्युरेसन र कन्जम्सन प्याटर्न चाहिन्छ। यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, तपाईँको यहाँनिर तपाईँको सोर्स छ होइन। यो सोर्सबाट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो रिजर्भरमा 24 आवर्स डे नै के गर्न सक्नुहुन्छ त सप्लाई गर्न सक्नुहुन्छ। भनेपछि के भयो त भन्दा कन्टिन्युअस सप्लाई भइरहेछ रिजर्भरमा हेर्नुहोस् है। अनि कस्तो पनि हुनसक्छ त भन्दाखेरि तपाईँको अब त्यो जुन तपाईँको चाहिँ सोर्स छ त्यो सोर्समा इल्ड के हुँदैन त भन्दा 24 आवर्स पर डे नै दिने इल्ड नहुन सक्छ भन्न खोजेको। यदि तपाईँको रिभर हो भने रिभरमा त तपाईँको 24 आवर्स नै पानी बगिरहेको हुन्छ। तपाईँलाई जति चाहिने हो वाटर त्यो वाटर तपाईँले फेच गर्नुभयो 24 आवर्सै आयो। तर तपाईँको कस्तो हुनसक्छ त भन्दा ट्युबवेलहरू हुनसक्छ। अब ट्युबवेलमा के हुन्छ त भन्दा तपाईँको चाहिँ इल्ड कस्तो हुनसक्छ भन्दा 24 आवर्स पर डे नै नदिन सक्छ कि सर्टेन टाइमसम्म के गर्यो त भन्दाखेरि त्यो इल्ड गरायो त्यो ट्युबवेलमा होइन। अनि सर्टेन भोल्युम त्यहाँ कलेक्ट हुन्छ। अनि त्यसपछि के गर्यो, पम्प लगाएर के गर्यो, सर्टेन टाइमको लागि तान्यो, 3 घन्टा 4 घन्टा तान्यो। अनि त्यो 3 घन्टा 4 घन्टा के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ ल्याएर सप्लाई दियो रिजर्भरलाई। अनि त्यहाँ स्टोर गर्यो। अनि त्यो स्टोर भएको वाटरलाई हामी के गर्छ त भन्दाखेरि त्यो रिजर्भर थ्रु चाहिँ हामी के गर्छौँ त कम्युनिटीमा सप्लाई गर्न सक्छौँ। भनेपछि तपाईँको के हुन्छ, रिजर्भरमा हुने सप्लाई पनि कन्टिन्युअस हुनसक्छ, इन्टरमिडिएट पनि हुनसक्छ। द्याट डिपेन्ड्स अन द इल्ड अफ द सोर्स। सोर्सले कति वाटर के गर्न सक्छ त हामीलाई दिन सक्छ भनेको 24 आवर्स डे नै हामीलाई चाहिने वाटर दिन सक्छ कि सक्दैन, त्यो अनुसारले के हुने भयो त सप्लाई चाहिँ के हुने भयो त सप्लाई टु द रिजर्भर मे बी कन्टिन्युअस अर इन्टरमिडिएट है। त्यस्तै गरी तपाईँको कम्युनिटीको डिमान्ड हेर्नुहुन्छ भने पनि के हुनसक्छ त भन्दाखेरि तपाईँको ड्युरेसन हेऱ्यो भनेदेखि चाहिँ कन्टिन्युअस हुन पनि सक्छ, इन्टरमिडिएट हुन पनि सक्छ। भनेको तपाईँको कम्युनिटीमा चाहिँ हामी के गर्छ त 24 आवर्स डे नै के गर्न सक्छ त पानी दिइरहनु पर्ने पनि हुनसक्छ। अथवा के पनि हुन्छ त भन्दा बिहान सर्टेन आवर दिने, बेलुका सर्टेन आवर दिने। भनेपछि तपाईँको डिमान्ड पनि के हुनसक्छ, कन्टिन्युअस हुनसक्छ अथवा इन्टरमिडिएट हुनसक्छ। ल यहाँसम्म क्लियर हुनुभयो? यस सर। सर त्यो डिमान्ड छ नि, हजुर, हामीलाई रिजर्भरमा चाहिने डिमान्ड हो कि यो कम्युनिटीहरुमा सप्लाई गर्नुपर्ने डिमान्ड हो सर? यो कम्युनिटीको हो है। त्यही भएर मैले हेर्नुस् न यहाँ माथि रिजर्भर क्यापासिटी सँगै बराबर हुने भयो हैन सर? रिजर्भरमा चाहिने डिमान्ड पनि सेम नै भयो? नाइ, फरक हुन्छ। त्यही नै हामीले क्यालकुलेट गर्न खोजेको। यदि तपाईँको जति नै सप्लाई भइरहेछ हेर्नुहोस् है, कन्सेप्ट हेर्नुहोस् है, जति सप्लाई भइरहेछ त्यति नै के छ त भन्दा तपाईँको डिमान्ड पनि भइरहेछ भने त तपाईँ के गर्नु पर्दैन त भन्दाखेरि स्टोरेज गर्नै परेन नि होइन र। जति आउँछ त्यति नै पठाइरहने हो भने तपाईँलाई त्यहाँनिर वाटर स्टोर गरेर राख्नुपर्ने केही कन्डिसन आउन सक्छ र अरू यदि ब्यालेन्सिङको कुरा गर्छौँ भने परेन सर, हुँदैन नि है। भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यो जति यसको सप्लाई हो त्यति नै डिमान्ड नहुन पनि सक्छ, हुन पनि सक्छ। भयो भने राम्रो, कन्टिन्युअसली भइरह्यो भने हामीलाई। तर हाम्रो के हुन्छ त भन्दाखेरि त्यस्तो कन्डिसन हुँदैन। किन त्यस्तो कन्डिसन हुँदैन भन्दाखेरि हामीले कम्युनिटीमा डिमान्ड भने पनि त्यो डिमान्ड के हुँदैन त भन्दा डिमान्ड यो जुन तपाईँको ठ्याक्क तपाईँले निकालेको कुरा मैले यहाँ भन्न लाग्छु होइन त, कन्जम्सन प्याटर्नको त हामी कुरा गर्नै बाँकी छ। तपाईँको कन्जम्सन प्याटर्न हेर्नुहुन्छ भने नि चाहिँ त्यो पढ्न त तपाईँले डेली भेरिएसन, सिजनल भेरिएसन होइन,
त्यसपछि आवरली भेरिएसन भनेर तपाईँले के गरिसक्नु भयो त भन्दा पढिसक्नु भएको छ है। डिमान्ड पढ्ने बेलामा क्वान्टिटी पढ्ने बेलामा तपाईँले यो कुरा पढिसक्नु भएको छ। तपाईँको बिहानदेखि बेलुकासम्म मान्छेले के गर्दैन त भन्दा एउटै रेटमा चाहिँ वाटर कन्जम्सन है। तपाईँले बिहान हेर्नुहुन्छ भने हेर्नुहोस् त, मर्निङमा तपाईँहरूको हाम्रो केसमा के हुन्छ, बिहान 6 बजेदेखि 9 बजेसम्म हाम्रो म्याक्सिमम कन्जम्सन हुन्छ बिहान, हो किन भन्नुहोस् त। किनभने बिहान हामी खाना पकाउनुपर्छ, मुख धुनुपर्छ, नुहाउनुपर्छ होइन, अफिस जानको लागि तयारी गर्नुपर्छ भने चाहिँ हाम्रो बिहान 6 बजेदेखि 9 बजेसम्म कन्जम्सन बढी हुन्छ। अनि हामी 9 बजे पछाडि हामी धेरै मान्छेहरू के गर्छौँ, अफिस जान्छौँ, यताउता जान्छौँ भनेपछि हाम्रो 9 बजेदेखि लगभग बेलुकाको 5 बजेसम्म के हुन्छ त कन्जम्सन कम हुन्छ फेरि है। त्यसपछि फेरि 5 बजे पछाडि हामी स्कुलबाट आउने, अफिसबाट आउने सबै भएपछि 5 बजेदेखि बेलुका हाम्रो लगभग 9 बजेसम्म हेर्नुहुन्छ भने फेरि कन्जम्सन के हुन्छ, बढ्छ। अनि फेरि 9 बजे पछाडि अब हामी खाना खाएर भाँडाहरू सबै माझिसकेपछि 9 बजेदेखि बिहान लगभग हाम्रो बिहान 6 बजेसम्म फेरि कन्जम्सन के हुन्छ, एकदमै कम हुन्छ। तर हाम्रो सोर्सबाट आउने वाटर त त्यही रेटमा आइरहेछ मानौँ भने हाम्रो के भयो, यतापट्टि डिमान्ड पनि के भइरहेछ त, कन्जम्सन प्याटर्न फरक भइरहेछ। अनि त्यो बेलामा पनि के हुने भयो त, हाम्रोमा सरप्लस हुन सक्ने भयो होइन, इन्फ्लो चाहिँ बढी हुने भयो होइन, तपाईँको आउटफ्लो चाहिँ कम हुने भयो रिजर्भ भने चाहिँ त्यो भोल्युमलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त, स्टोर गरेर राख्नुपर्ने हुन्छ। र त्यो कुन बेलामा दिने त भन्दा अब जब हेर्नुहोस् त तपाईँको बिहान 6 बजेदेखि 9 बजेसम्म कन्जम्सन हुन थालेपछि धेरै कन्जम्सन भएपछि त्यही हामीले जुन के गरेर राख्छौँ त, स्टोर गरेर राख्छौँ, त्यही वाटरलाई हामी के गर्ने हो त, कम्युनिटीमा दिने हो भनेपछि तपाईँको सप्लाई र डिमान्ड एउटै नहुन सक्छ। क्लियर हो ओमजी? क्लियर हुनुभयो तपाईँ साथीहरू सबैजना? क्लियर हुनुभयो यो कुरामा? यस सर। है ल, त्यसो भने हाम्रो के हुने भयो त भन्दा सप्लाई भनेको हाम्रो कन्टिन्युअस र इन्टरमिडिएट हुन सक्ने भयो होइन। त्यस्तै गरी हाम्रो के हुने भयो त भन्दा डिमान्ड पनि के हुन सक्ने भयो त, कन्टिन्युअस र इन्टरमिडिएट हुन सक्ने भयो। हेर्नुहोस् है, तपाईँको सप्लाई भनेको रिजर्भरमा आएको, डिमान्ड भनेको रिजर्भरबाट गएको होइन त। भनेपछि अब तपाईँको के हुने भयो त भन्दाखेरि यदि हामी सप्लाई र डिमान्डलाई हामीले कम्बाइन गरेर हेर्छौँ भने हाम्रो कतिवटा केसेस हुने भयो त भन्दाखेरि, कतिवटा केसेस हुन्छ होला यदि सप्लाई र डिमान्डलाई हामीले कम्बाइन गरेर हामीले हेऱ्यौँ भने कतिवटा केसेसहरू निक्लिन्छ होला, कम्बाइन्ड केसेसहरू भन्नुहोस् त। सप्लाई कन्टिन्युअस छ, डिमान्ड पनि कन्टिन्युअस छ, एउटा केस हो। यस सर। अर्को चाहिँ तपाईँको सप्लाई कन्टिन्युअस छ, हेर्नुहोस् है, सप्लाई कन्टिन्युअस छ तर तपाईँको डिमान्ड के छ, इन्टरमिडिएट छ, दोस्रो केस है। अर्को तपाईँको सप्लाई इन्टरमिडिएट छ, रिजर्भरमा आउने इन्टरमिडिएट नै आउँछ, अनि तपाईँको डिमान्ड चाहिँ के छ, कम्युनिटीको कन्टिन्युअस छ, तीनटा केस। अर्को भनेको तपाईँको सप्लाई चाहिँ इन्टरमिडिएट छ अनि तपाईँको डिमान्ड पनि के छ, इन्टरमिडिएट छ भने चाहिँ कतिवटा केस भयो, चारवटा केसेसहरू पोसिबल, चारवटा केसेसहरू हुन्छ। हेर्नुहोस् त यहाँ यही भन्छ है, केस चाहिँ सप्लाई र डिमान्डको हामी के गर्ने हो त भन्दाखेरि हेर्ने हो भने चाहिँ चारवटा केसेसहरू आउने रहेछ होइन। अब पहिलो केस भनेको हाम्रो के हो त भन्दाखेरि सप्लाई पनि हाम्रो इन्फ्लो पनि कन्टिन्युअस, डिमान्ड पनि कन्टिन्युअस भनेको 24 घण्टा हाम्रो के हुन्छ त, रिजर्भरमा वाटर आउँछ र 24 घण्टा हामीले रिजर्भरबाट के गर्नुपर्ने हुन्छ त भन्दा वाटरलाई पठाउनु पनि पर्ने हुन्छ भने यस्तो केसेस भनेको हाम्रो सप्लाई इज कन्टिन्युअस एन्ड डिमान्ड इज अल्सो कन्टिन्युअस। अर्को भनेको तपाईँको सोर्सबाट के गर्छ त, तपाईँको रिजर्भरमा चाहिँ 24 आवर्स चाहिँ आउँछ तर हामी के गर्छ त, त्यो 24 आवर्समा आएकोलाई के गर्छौँ त, हामी पठाइ पनि रहेछौँ, सर्टेन आवर्समा चाहिँ के गरिरहेछौँ त, यहाँ पठाइरहेछौँ होइन। कन्टिन्युअसली हामी के गरिरहेको छैन, कम्युनिटीलाई दिइरहेको छैन भने द्याट इज अ इन्टरमिडिएट भनेपछि सप्लाई इज कन्टिन्युअस एन्ड डिमान्ड इज इन्टरमिडिएट, सेकेन्ड केस है। थर्ड केस इज सप्लाई इज अल्सो इन्टरमिडिएट एन्ड डिमान्ड इज कन्टिन्युअस है। सप्लाई इज इन्टरमिडिएट एन्ड डिमान्ड इज कन्टिन्युअस, यो चाहिँ हाम्रो थर्ड केस भयो। अनि हाम्रो फोर्थ केस भनेको चाहिँ कस्तो हुने भयो त भन्दाखेरि बोथ द सप्लाई एन्ड डिमान्ड आर इन्टरमिडिएट भयो भने यो चारवटा केसेस चाहिँ हामीले के गर्नुपर्छ त, अहिले हामीले हेर्नुपर्ने हुन्छ। चारवटा केसेसमा हामीले कसरी क्यालकुलेट गर्ने त है, ब्यालेन्सिङ रिजर्भयरको अब्जेक्टिभ नबिर्सिनु है, ब्यालेन्सिङ रिजर्भयरको क्यापासिटी कसरी के गर्ने त, फाइन्ड आउट गर्ने भन्दा यो चारवटा केसेसमा बसेर हेर्नुपर्ने हुन्छ है। अब केसेस 1 बाई 1 हामी हेर्छौँ है त, केस 1, केस 2, केस 3, केस 4 1 बाई 1 हेर्छौँ। यहाँसम्म तपाईँहरू क्लियर हो? सबैजना क्लियर हुनुहुन्छ? अगाडि बढौँ। हुन्छ सर। सबैजना हो, क्लियर हो? सर हो। म अगाडि बढ्नु पऱ्यो है त। ल अब यहाँ हेर्नुहोस् त, अब हामी न्युमेरिकली सल्भ गर्ने हो यो सबै कुराहरू होइन। अब तपाईँहरूले पेन, कपी अनि त्यसपछि क्यालकुलेटर राख्नुहुन्छ है, साइड बाई साइड मसँगै क्यालकुलेसन गर्दै जानुपर्छ है।
अब के भन्छ त क्वेसन नम्बर 1 मा हाम्रो के छ त भन्दाखेरि हेर्नु त द वाटर डिमान्ड अफ द टाउन इज 3000 क्युबिक मिटर पर डे। हैन तपाईको के छ त भन्दाखेरि एउटा जुन तपाईको कम्युनिटी छ हैन टाउन छ त्यो टाउनको तपाईको वाटर डिमान्ड चाहिँ कति छ त भन्दाखेरि 3000 क्युबिक मिटर पर डे छ है। द वाटर डिमान्ड इज टु बी मेड फ्रम द रिभर वाटर। अब तपाईको के छ त सोर्स चाहिँ तपाईको के रहेछ त भन्दाखेरि रिभर रहेछ हैन र त्यो रिभर वाटरबाट तपाईले रिजर्भरमा कसरी वाटर लिएर आउनु भएको छ त भन्दा अन्डर द एक्सन अफ ग्राभिटी हैन। पम्प चलाइरहनु पर्यो भने चाहिँ हामीले के गर्न सक्दैन त भन्दा पम्पलाई कन्टिन्युअस 24 आवर्स चाहिँ चलाउन हामीलाई गाह्रो हुन्छ हैन कि त हामीले नम्बर अफ पम्प्सहरु युज गर्नु पर्यो हैन। त्यसलाई 4 घण्टा चलायो फेरि अर्को पम्पलाई 4 घण्टा चलायो फेरि त्यो पछि अर्को त्यही अगाडिको पम्पले फेरि 4 घण्टा चलायो कि त्यसरी गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि कस्ट बढी हुन्छ हैन। भनेपछि हामीले के गरिरहेछ त भन्दाखेरि रिभरबाट रिजर्भयरसम्म चाहिँ हामी ग्राभिटीबाट लिएर आइरहेछौँ भने चाहिँ ग्राभिटीबाट लिएर आयो भने हामीलाई एडिसनल एक्सटर्नल एनर्जी लाउनु परेन। यसको मिनिङ के हो त भन्दा हामी 24 आवर्स चाहिँ के गर्न सक्छौँ त भन्दा सोर्सबाट यो रिभरबाट रिजर्भयरमा वाटर ल्याउन सक्छौँ भनेको कुरा बुझ्नु भयो है। भनेपछि तपाईको सप्लाई के रहेछ कन्टिन्युअस कि इन्टरमिडिएट कन्टिन्युअस भेरी गुड है। द सप्लाई टु द रिजर्भयर इज कन्टिन्युअस भने चाहिँ यसरी डिस्टिङ्ग्विस गर्नु पर्यो। अनि त्यसपछि के भन्छ द वाटर इज सप्लाई टु द कन्ज्युमर्स फ्रम रिजर्भयर इन अ कन्टिन्युअस सिस्टम भन्छ। अब तपाईको जुन के छ त भन्दाखेरि जुन कन्ज्युमरलाई गर्ने सप्लाई भन्नुको मिनिङ डिमान्ड हो कन्ज्युमरको हो सर। भनेपछि कन्ज्युमरको डिमान्ड पनि के रहेछ कन्टिन्युअस रहेछ। भनेपछि यहाँबाट तपाईले केस पत्ता लगाउनु हेर्नुस् त तपाईको इन्फ्लो अथवा सप्लाई पनि तपाईको कन्टिन्युअस डिमान्ड पनि कन्टिन्युअस है। अनि के भन्छ क्याल्कुलेट द क्यापासिटी अफ द ब्यालेन्सिङ रिजर्भयर फर द फलोइङ वाटर कन्जम्सन प्याटर्न। यो वाटर कन्जम्सन प्याटर्नको लागि चाहिँ यदि तपाईले के गर्नु पर्यो त भन्दा ब्यालेन्सिङ रिजर्भयर तपाईले बनाउनु पर्यो भने त्यो ब्यालेन्सिङ रिजर्भयरको क्यापासिटी कति हुनुपर्छ त भनेर के गर्यो त भन्दाखेरि सोध्यो है। अनि तपाईले के गर्यो यहाँनेरि कन्जम्सन प्याटर्न पनि क्वेसनमा दियो हेर्नुस् त टाइम दियो अनि वाटर कन्जम्सन चाहिँ तपाईको के गर्दा पर्सेन्टेजमा दियो हैन है। बिहान 5 बजेदेखि 7 बजेसम्म तपाईले यहाँ टाइम हेर्दै जान्छ 5 to 7 7 to 10 10 to 17 भनेपछि यो के गरेछ 24 आवर्सको तपाईको के गरेको छ त भन्दा टाइम दिएको छ हेर्नुस् त। मतलब हामीले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्छौँ 12 पछाडि फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 आउँथ्यो नि त। तर यहाँ चाहिँ तपाईले के गरिरहेछ त भन्दा 24 आवर्सको सिस्टम दिइरहेछ हेर्नुस् है। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि 13 14 15 16 17 18 19 20 21 22 23 भएर अनि तपाईको के हुन्छ त भन्दाखेरि 24 हुँदै यतापट्टि जाने तपाईको सिस्टम छ यो है। ल टाइम चाहिँ अब 5 देखि 7 भनेपछि मर्निङमा तपाईको वाटर कन्जम्सन कति हुने रहेछ कति पर्सेन्ट हुने रहेछ हेर्नुस् त 5 to 7 20% हैन त। अनि तपाईले एक दिनमा कन्ज्युम गर्ने वाटर कति हो त्यो कम्युनिटीले एक दिनमा कन्ज्युम गर्ने वाटर कति हो 3000 मिटर क्युब ल भनेपछि पर डे भन्नुपर्ने एक दिनमा भन्नुको मिनिङ एक दिनमा अब त्यो कम्युनिटीलाई हामीले कति सप्लाई गर्नुपर्ने हो त वाटर भन्दा 3000 क्युबिक मिटर। भनेपछि त्यसको 20% चाहिँ के हुने रहेछ बिहान 5 बजेदेखि 7 बजेसम्म कन्जम्सन हुने रहेछ भन्नुको मिनिङ तपाईको यदि अब भोल्युमको हिसाबले भन्नुहुन्छ भने कति भोल्युम कन्ज्युम हुने रहेछ बिहान 5 बजेदेखि 7 बजेसम्म 3000 इन्टु 20/100 हो कैन 600 त्यो भनेको तपाईको के भनेको 0.2 इन्टु 3 भनेपछि 600 हैन त। ल 600 कति हो क्युबिक मिटर हो यस सर। 600 क्युबिक मिटर चाहिँ तपाईको के हुने रहेछ त भन्दाखेरि बिहान तपाईको 5 बजेदेखि 7 बजेसम्ममा कन्ज्युम हुने रहेछ हेर्नुस् है। यो भनेको तपाईको 2 आवर्स हो टाइमको हिसाबले हेर्नुहुन्छ भने 5 देखि 7 भनेको 2 घण्टा हैन त 2 आवर्स। त्यस्तै गरी बिहान 7 बजेदेखि 10 बजेसम्म भनेको कति आवर्स 3 आवर 3 आवर्स। ल 3 आवर्समा तपाईको कति पर्सेन्ट वाटर कन्जम्सन हुने रहेछ टोटल डिमान्डको 30%। त्यो भनेको तपाईको अब 3000 इन्टु 0.3 हैन त। ओके 900 क्युबिक मिटर पनि भन्नुपर्छ है 900 मात्र भन्नुहुन्न किनभने युनिट इज इम्पोर्टेन्ट लिटर हो कि क्युबिक मिटर हो भन्ने कुरा त डिफरेन्ट हो नि त। त्यस्तै गरी हेर्नुस् त बिहान 10 बजेदेखि तपाईको साँझको 5 बजेसम्ममा कति घण्टा हुन्छ 8 कि 7
11 12 1 2 3 4 5 7 होला हैन 7 आवर्स ल 7 आवर्स 7 आवर्समा तपाईको कति कन्जम्सन हुने रहेछ कति पर्सेन्ट कन्जम्सन हुने रहेछ 10% 10% मात्र भनेको हेर्नुस् त यहाँ अघि हामीले कुरा गरेका थियौं नि 10 बजेदेखि बेलुकाको 5 बजेसम्म त कोही स्कुल हुन्छ कोही कलेज हुन्छ भने वाटर कन्जम्सन अलिकति के हुने रहेछ घट्ने जस्तो टोटल डिमान्डको 10% ले पुग्ने रहेछ त्यति टाइमलाई हैन त्यो भनेको अब कति हुने भयो 300 ल 300 क्युबिक मिटर है भेरी गुड त्यस्तै गरी तपाईको यो साँझको 5 बजेदेखि 8 बजेसम्म भनेको कति घण्टा हुने भयो 3 घण्टा 3 घण्टा 3 घण्टामा तपाईको कति हुने रहेछ कन्जम्सन फेरि बढ्ने रहेछ हैन 30% त्यो भनेको 900 मिटर क्युब है क्युबिक मिटर ओके त्यस्तै गरी तपाईको अब 8 बजेदेखि बिहानको 5 बजेसम्म अब के हुन्छ त भन्दा तपाईको कन्जम्सन त घट्छ फेरि मान्छे खाना खायो हैन भाडाहरु माजिसक्यो अब सुत्ने टाइम हो यो भन्छ कमै हुन्छ तपाईको यहाँनेरि खर्च भन्छ जम्मा के हो 10% मात्र भयो अब हेर्नुस् त 8 बजेदेखि बिहान 5 बजेसम्म कति घण्टा हुन्छ 9 10 11 12 1 2 3 4 5 भनेको 9 घण्टा हो 9 घण्टा 9 घण्टामा तपाईको 10% कन्जम्सन भनेको 300 क्युबिक मिटर यसरी चाहिँ तपाईको कन्जम्सन हुने छ यो भनेको तपाईको डिमान्ड हो हैन भन्नुस् त कम्युनिटीको यस सर यसरी हामीले के गर्छौं त अब पत्ता लगाउनु पर्यो है कति चाहिन्छ त ब्यालेन्सिङ रिजर्भको हाम्रो कति चाहिन्छ क्यापेसिटी कति हुनुपर्छ ब्यालेन्सिङ रिजर्भको भनेर निकाल्नको लागि अब हामी न्युमेरिकल गर्दै छौं है पछि अब हाम्रो सोलुसनमा के हुने भयो सबैभन्दा फर्स्टमा इन्फ्लो अथवा सप्लाई टु रिजर्भयर भनेर हामीले हेर्नु पर्यो है त हाम्रो के छ त इन्फ्लो अथवा सर्भिस रिजर्भयरमा जुन हाम्रो आउने जुन छ त्यो सप्लाई कति हुनुपर्छ त भन्दा 3000 क्युबिक मिटर इन अ डे हैन त त्यो भन्नुको मिनिङ के हो त भन्दाखेरि हाम्रो 3000 क्युबिक मिटर इन 24 आवर्स किनभने हाम्रो कन्टिन्युअसली के भइराछ त सप्लाई भइराछ हेर्नुस् त 24 घण्टा हाम्रो के भइराछ सोर्सबाट रिजर्भयरमा पानी आइराछ भने हाम्रो 3000 क्युबिक मिटर वाटर चाहिँ हाम्रो के हुने भयो त सोर्सबाट 24 आवर्समा आउने भयो त्यसको मिनिङ के हो त हेर्नुस् अब हामीलाई यहाँ टाइम दिइराछ नि यो टाइम कसरी दिइराछ भन्ने कुरामा हामीले क्याल्कुलेट गरेको हेर्नुस् है 5 देखि 6 6 देखि 7 2 घण्टा 3 घण्टा 4 भने यहाँ घण्टामा दिइराछ नि त आवर्समा छ नि त हाम्रो त्यही भएर हामी के गर्यौं त भन्दा त्यसो हो भने सोर्सबाट हाम्रो रिजर्भयरमा 1 घण्टामा कति के हुन्छ त सप्लाई हुन्छ त भन्यो भने 24 आवर्समा 3000 क्युबिक मिटर सप्लाई हुनु भनेको 1 आवरमा कति हो त 3000 डिवाइड बाइ 24 त्यो भनेको हाम्रो 125 क्युबिक मिटर इन अ आवर यति चाहिँ के हुने रहेछ तपाईको रिभरबाट जुन सोर्सबाट तपाईको रिजर्भयरमा के हुने रहेछ इन्फ्लो हुने रहेछ अथवा रिजर्भयरमा सप्लाई हुने रहेछ क्लियर भयो यो यस सर सबैजना क्लियर हो बस सबैजना क्लियर हुनु पर्यो है यो फिल्म हेरे जस्तो गरेर बसेर मात्र भएन यो पछि भइहाल्छ सरले देखाउनु भइहाल्छ अथवा भिडियो भइहाल्छ भन्ने कुराले हुँदैन है तपाईहरु क्याल्कुलेट गर्दै जानुस् बुझ्दै जानुस् त्यसो हो भने त युट्युबमा कति भिडियो छ नि हैन युट्युबको भिडियो हेरेर इन्जिनियरिङको सर्टिफिकेट दिए भइहाल्यो है त तपाईहरु सबै कुरा यही क्लियर हुनुपर्छ ल अगाडि मुभ गरे है त ल अब त्यसो हो भने अब हामी के गर्छौं त भन्दा एउटा टेबल फर्म गर्छौं है यो टेबलमा हामी के गर्छौं त भन्दा हामीले दिएकै इन्फर्मेसन्सहरु राख्ने हेर्नुस् टाइम हामीले दिएको छ यहाँ टाइम राख्यौं अनि त्यसपछि हामीले त्यहाँबाट के गर्छौं त आवर्स एक्सट्र्याक्ट गर्छौं जुन हामीले यहाँ गरेका छौं हेर्नुस् त कति कति घण्टा हुन्छ भन्ने यहाँ हामीले अघि निकालेछौं नि आवर्स भयो त्यसपछि हामी डिमान्ड हैन अब हामीले यहाँ पर्सेन्टेज दिइराछ त्यही भएर हामीले यहाँ डिमान्ड पर्सेन्टेज भन्नु अनि त्यो पर्सेन्टेज डिमान्डलाई हामीले केमा कन्भर्ट गरेका छौं हेर्नुस् त डिमान्ड इन भोल्युम हैन क्युबिक मिटरमा हामीले कन्भर्ट गरेका छौं यो टेबल भयो त्यसपछि हाम्रो के छ त भन्दाखेरि सोर्सबाट हाम्रो के भइराछ त सप्लाई भइराछ रिजर्भयरमा दैट इज अ सप्लाई टु द रिजर्भयर इन टर्म्स अफ क्युबिक मिटर त्यो चाहियो त्यसपछि हामीले अब डिमान्ड र सप्लाईलाई हामी के गर्नु पर्यो त भन्दा कम्पेयर गर्नु पर्यो हैन सप्लाई डिमान्ड भन्दा बढी छ कि अथवा सप्लाई डिमान्डसँग बराबर छ कि अथवा सप्लाई डिमान्ड भन्दा कम छ भन्ने हामीले के गर्नु पर्यो त निकाल्नु पर्यो हैन यदि हाम्रो के भइराछ त भन्दा सप्लाई चाहिँ डिमान्ड भन्दा बढी छ भन्नुको मिनिङ हाम्रो के भइराछ त सिस्टममा सरप्लस भइराछ हामीले चाहिने भन्दा बढ्ता वाटर आइराछ सोर्सबाट पछि हामीले के गर्नु पर्यो त्यो केसमा सरप्लस निकाल्नु पर्यो अब के हुन सक्छ त होइन डिमान्ड चाहिँ के छ त सप्लाई भन्दा ठुलो छ भनेपछि हामीलाई जति चाहिने हो त्यति हामीलाई वाटर सोर्सबाट आइराछ छैन भन्नुको मिनिङ हामीसँग डेफिसिट छ पछि हामीले के गर्नु पर्यो त डेफिसिट निकाल्नु पर्यो डिमान्ड माइनस सप्लाई गरेर हैन अब सरप्लस छ भने के गर्नु पर्यो त सप्लाई माइनस डिमान्ड गरेर निकाल्नु पर्यो भनेपछि एउटै केसमा तपाईको सरप्लस पनि हुने डिमान्ड पनि हुन्छ हुँदैन सर ओके भनेपछि कि सरप्लस हुन्छ कि
डेफिसिट हुन्छ। त्यो चाहिँ हामीले के गर्नु पर्यो त क्याल्कुलेट गर्नु पर्यो है। ल त्यसो हो भने अब हेर्नुहोस् त हामीलाई फर्स्टमा के गरेको छ एउटा टाइम दिएको छ 5 बजेदेखि 7 बजेसम्म भनेर टाइम दिएको छ। त्यो र त्यसको लागि क्याल्कुलेट गर्नु हेर्नुहोस् त टाइम इज 5 to 7 इन द मर्निङ। त्यो भनेको के हो त 2 आवर्स है र। त्यो 2 आवर्समा तपाईँको कन्ज्युम हुने भनेको कति हो त भन्दा 20% अफ द टोटल डिमान्ड। अघि हामीले क्याल्कुलेट गर्छ द्याट इज 600 क्युबिक मिटर हैन। अब तपाईँको रिजर्भरमा सप्लाई चाहिँ कति हुन्छ त भन्नुहोस् त कसरी निकाल्ने होला? रिजर्भरमा सप्लाई सर हजुर 1 आवरको लागि 125 छ, 2 आवरको लागि 125 into 2 गरेर 250 मिटर क्युब। भेरी गुड यस है त। 1 घण्टामा तपाईँको सोर्सबाट हैन सोर्सबाट रिजर्भरमा के आउँछ त 125 क्युबिक मिटर आउँछ भने हेर्नुहोस् त बिहान 5 बजेदेखि 7 बजेसम्म कति आउँछ त भन्दाखेरि द्याट इज 2 आवर्स। भनेपछि 2 आवर्समा तपाईँको सोर्सबाट रिजर्भरमा कति भोल्युम अफ वाटर आउँछ त भन्दा 250 क्युबिक मिटर आउँछ। यो कुरा क्लियर हो सबैजना? हो यस सर। सबैजना क्लियर हुँदै जानुहोस् है। मलाई बुझ्नु भएको छैन भने मलाई बुझिन भनेर सोध्नुहोस्, म बुझाइदिन्छु है। बुझेरै जानुपर्छ। यो पछि म बुझ्छु अथवा म पछि गर्छु भन्ने कुराले हुँदैन है क्लासमा। ल त्यसो हो भने हेर्नुहोस् त तपाईँको डिमान्ड छ 600 क्युबिक मिटर, तपाईँको सप्लाई छ 250 क्युबिक मिटर। अब भन्नुहोस् त डिफिसिट हो कि सरप्लस हो? डिफिसिट किनभने पुगिरहेको छैन। तपाईँको सप्लाई जम्मा 250 क्युबिक मिटर भइरहेछ, तपाईँको कम्युनिटीमा पठाउनु पर्ने छ 600 क्युबिक मिटर पठाउनु पर्ने छ भनेपछि तपाईँको के भइरहेछ सिस्टममा डेफिसिट भइरहेछ। भनेपछि कतिले डेफिसिट भइरहेछ त 600 माइनस 250 क्युबिक मिटर द्याट इज 350 क्युबिक मिटर चाहिँ तपाईँको के भइरहेछ त 5 बजेदेखि 7 बजेसम्मको टाइममा 350 क्युबिक मिटर चाहिँ तपाईँको डेफिसिट भइरहेछ, पुगिरहेको छैन त्यो सिस्टममा। कुरा क्लियर भयो? यस सर। अब त्यो अर्को टाइम दिएको छ हेर्नुहोस् त यहाँ 7 बजेदेखि 10 बजेसम्मको हामीलाई टाइम दिएको छ। अब 7 देखि 10 लाई हेरौँ त। 7 देखि 10 लाई हेऱ्यो भने तपाईँको टोटल आवर हुन्छ 3 आवर्स हैन। तपाईँको डिमान्ड छ 30% अफ टोटल वाटर डिमान्ड। त्यो भनेको हामीले क्याल्कुलेट गरे अनुसार 900 क्युबिक मिटर आयो। पछि 3 घण्टामा सोर्सले कति सप्लाई गर्छ त रिजर्भरमा भन्दाखेरि 3 into 125 द्याट इज 375 क्युबिक मिटर। अब हेर्नुहोस् त डिमान्ड 900 क्युबिक मिटर छ 7 देखि 10 बजेसम्म, सप्लाई छ तपाईँको कति छ त जम्मा 375 क्युबिक मिटर। यो बेलामा पनि सिस्टममा के भइरहेछ सरप्लस भइरहेछ कि डिफिसिट भइरहेछ? डिफिसिट। कतिले डेफिसिट भइरहेछ? 900 माइनस 375 द्याट इज 525 क्युबिक मिटर है। ल अब अर्को टाइमको लागि हेरौँ। 10 बजेदेखि साँझको 5 बजेसम्म तपाईँको के छ त 7 आवर्स हैन। तपाईँको डिमान्ड कति छ 10% अफ टोटल वाटर डिमान्ड द्याट इज 300 क्युबिक मिटर है विच वी हेभ अलरेडी क्याल्कुलेटेड हियर। त्यो पछि तपाईँको के छ त भन्दा सप्लाई कति हुन्छ त अब भन्दाखेरि 1 आवरमा 125 क्युबिक मिटर सप्लाई भइरहेछ रिजर्भरमा भनेपछि तपाईँको 7 आवर्समा कति सप्लाई हुन्छ 875 क्युबिक मिटर चाहिँ सप्लाई हुन्छ। अब हेर्नुहोस् त तपाईँको डिमान्ड चाहिँ जम्मा 300 क्युबिक मिटर छ त्यो टाइमलाई, तर तपाईँको रिजर्भरमा चाहिँ कति आइरहेछ त भन्दाखेरि सप्लाई कति भइरहेछ 875 भनेपछि अब हाम्रो सिस्टममा सरप्लस भयो होइन त। कतिले सरप्लस भयो त भन्दा 875 माइनस 300 त्यो भनेको 575 क्युबिक मिटर। यो पनि क्लियर है? यो पनि क्लियर हुनुभयो है तपाईँहरू? यस सर। सबैजना क्लियर है त? त्यस्तै गरी अर्को टाइम दिएको छ हेर्नुहोस् त माथि टेबलमा दिएको छ 17 to 20 भनेको साँझको 7 बजेदेखि रातिको 8 बजेसम्म हैन। त्यसमा तपाईँको घण्टा भनेको 3 आवर्स हुन्छ। डिमान्ड भनेको 30% हुन्छ। 30% भनेको के हो त भन्दाखेरि 30% अफ 3000 इज 900 क्युबिक मिटर। अनि तपाईँको 3 घण्टामा सप्लाई कति हुन्छ त रिजर्भरमा भन्दाखेरि 125 into 3 द्याट इज 375 क्युबिक मिटर। अब फेरि के भयो डिफिसिट हुन थाल्यो। कतिले डिफिसिट भयो सिस्टममा 900 माइनस 375 द्याट इज 525 क्युबिक मिटर। त्यस्तै गरी अर्को टाइम दिएको छ रातिको 8 बजेदेखि बिहानको 5 बजेसम्म हैन। यहाँ माथि टेबलमा दिएको टाइम छ। आवर कति हुन्छ त भन्दा 9 आवर्स हुन्छ। डिमान्ड कति छ 10% मात्र छ, त्यो भनेको 300 क्युबिक मिटर हुने भयो 9 घण्टामा। त्यसपछि तपाईँको अब सप्लाई कति हुन्छ त 9 घण्टामा तपाईँको रिजर्भरमा सोर्सबाट कति वाटर आउँछ त भन्दा 125 into
9 द्याट इज 1125 क्युबिक मिटर। अब हेर्नुहोस् त तपाईँको सप्लाई चाहिँ 1125 क्युबिक मिटर, डिमान्ड तपाईँको जम्मा 300 क्युबिक मिटर। भनेपछि अब के हुने भयो सिस्टममा बढी हुने भयो, वाटर सरप्लस हुने भयो। कतिले बढी भयो 825 क्युबिक मिटर पर सेकेन्ड द्याट इज 1125 माइनस 300 द्याट इज 825 क्युबिक मिटर। यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो? यस सर। यस सर। सबैजना क्लियर है? ल त्यसो हो भने अब हामी एउटा के गरौँ त भन्दाखेरि फेरि अर्को एउटा रो थप्छौँ। त्यो रोमा चाहिँ हामी के गर्छौँ त टोटल भनेर हामी निकाल्छौँ। हेर्नुहोस् है, अब यो टोटलमा के छ त भन्दाखेरि हामी यो सबै हेर्नुहोस् एक दिनभरिको हामीले सप्लाई गरेको हो भने यो टोटल हाम्रो आवर कति हुनुपर्छ त भन्दा 24 आवर हुनुपर्छ है। यो चाहिँ तपाईँको के हो त भन्दा क्रस चेक हो कि है। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यहाँनिर तपाईँले 2 अनि यहाँ फेरि तपाईँ झुकेर 2 लेख्नुभयो यहाँ पनि होइन, मानव यहाँ पनि 2 लेख्नुभयो अनि 739 लेख्नुभयो भने यहाँ गएर 23 मात्र आउँछ हो कि न, जोड्दाखेरि हेर्नुहुन्छ 2 + 2 + 7 + 3 + 9 23 आउँछ। भनेपछि तपाईँको न्युमेरिकल के भइरहेछ त बिग्रिरहेछ भनेर क्रस चेक गर्ने पनि हो यहाँबाट है। एक दिन भनेपछि 24 आवर हुनु पर्यो। अनि पर्सेन्टेज तपाईँको कति हुनु पर्यो, तपाईँको 100% आयो। त्यसपछि तपाईँको डिमान्ड कति छ त भन्दा सबै डिमान्डहरू जोड्नुहोस् त, यहाँदेखि यहाँसम्मको डिमान्ड जोड्नुभयो भने तपाईँको कति आउनुपर्छ, टोटल डिमान्ड आउनुपर्छ द्याट इज 3000। अनि तपाईँको सप्लाई जोड्नुहोस् त, तपाईँको सप्लाई पनि के छ कन्टिन्युअस छ र जति तपाईँको डिमान्ड छ टोटल डिमान्ड है, जति तपाईँको टोटल डिमान्ड छ त्यति नै के गरिरहेछ त टोटल सप्लाई गरिरहेछ। भनेपछि तपाईँको यो सप्लाईलाई सम अप गर्यो भने पनि के हुन्छ 3000 क्युबिक मिटर पर डे नै आउँछ। त्यसपछि तपाईँको सरप्लस कति छ त भन्दाखेरि सबै सरप्लसलाई टोटल गर्नुभयो द्याट इज 1400। त्यस्तो गरेर तपाईँले के गर्नुभयो त भन्दा डेफिसिट, टोटल डेफिसिट कति छ भनेर क्यालकुलेट गर्नुभयो भने पनि यो सम अप गर्नुभयो, यसलाई प्लस यसलाई प्लस यसलाई गर्नुभयो भने त्यो पनि कति आयो 1400 क्युबिक मिटर पर सेकेन्ड। क्लियर हुनुभयो यहाँसम्म? यो टेबलहरू कसरी कम्प्युट गर्यो भन्ने कुरा थाहा भयो? यस सर। अब यो भएपछि अब हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो अब्जेक्टिभ के हो, के निकाल्ने हो, रिजर्भर क्यापेसिटी के रिजर्भयरको ब्यालेन्सिङ रिजर्भर। ब्यालेन्सिङ रिजर्भयरको भेरी गुड। भनेपछि हामी जस्ट ब्यालेन्सिङ रिजर्भको मात्र कुरा गरिरहेको छौँ है, हामी ब्रेकडाउन रिजर्भ र फायर रिजर्भको कुरा गरिरहेको छैनौँ यहाँनिर। भनेपछि त्यो निकाल्नको लागि अब हामीसँग फर्मुलेसन्स के छ त भन्दा के कुरा याद गर्नुपर्छ त भन्दाखेरि वेन द टोटल डिमान्ड इज इक्वल्स टु टोटल सप्लाई टु द रिजर्भयर है। हेर्नुहोस् है यहाँनिर तपाईँको के छ त टोटल डिमान्ड जति छ होइन त्यति नै तपाईँको के छ त भन्दा रिजर्भयरमा सप्लाई छ भने त्यो बेलामा हामीले क्यापासिटी निकाल्नु पर्यो ब्यालेन्सिङ रिजर्भयरको। भने के गर्छौँ त भन्दा म्याक्सिमम अफ सरप्लस अर डिफिसिट, यहाँबाट के गर्छौँ सरप्लसको पनि म्याक्सिमम पिकअप गर्छौँ। त्यो भनेको कति हुन्छ भन्नुहोस् त, सरप्लस दुई ठाउँमा आछ, एउटा 575 क्युबिक मिटर आछ, अर्को 825 क्युबिक मिटर आछ। भनेपछि यो दुईटा सरप्लसको म्याक्सिमम भनेको 825 हो। हो सर 825 है। त्यस्तै गरी हेर्नुहोस् त डिफिसिटमा पनि हेर्नुहोस् त, डिफिसिटमा पनि तपाईँको हेर्नुभयो भने एउटा 350 क्युबिक मिटर आछ 5 देखि 7, अर्को 7 देखि 10 जुन टाइम छ त्यसमा 525 आएको छ। त्यस्तै गरी तपाईँको अर्को के छ त भन्दाखेरि 17 to 20 तपाईँको डेफिसिट पर्छ 525 क्युबिक मिटर छ। यो मध्येको म्याक्सिमम कुन हो, डिफिसिट मध्येको म्याक्सिमम 525। अब त्यो दुईटा जुन छ तपाईँको म्याक्सिमम अफ सरप्लस एन्ड म्याक्सिमम अफ डिफिसिट बाटको पनि दुईटैको म्याक्सिमम चाहिँ कुन हो 825 र 525 मा म्याक्सिमम कुन हो 825 सरप्लस। भनेपछि यति चाहिँ तपाईँले के गर्न सक्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ स्टोर गर्न सक्नुपर्ने हुन्छ ब्यालेन्सिङ रिजर्भयरले। भनेपछि द क्यापासिटी अफ द ब्यालेन्सिङ रिजर्भयर अर द क्यापासिटी अफ ब्यालेन्सिङ रिजर्भ इज 825 क्युबिक मिटर पर डे। पर डेमा है हामीले सब हिसाब गरेको भनेको चाहिँ एक दिनमा यसले कति स्टोर गर्न सक्नुपर्छ भनेर हामीले हेरिरहेको छौँ। कुरा क्लियर भयो सर? पर आवरमा हैन र? नै, पर डे हो यो। हेर्नुहोस् यो सबै भनेको तपाईँले त डेमा 24 आवर्समा क्यालकुलेट गरेको हो नि त, यो त होइन र? है पर डेमा हो, हामी सबै हिसाब चाहिँ डेमा गरिरहेको छौँ है। हजुर हजुर पर आवरमा गरेर गइरा भएर के सर? हजुर हजुर
त्यो नाइ, 3 आवरको पर आवरमा गरेको छैन नि त। नाइ, 7 को लागि 7 नै नाइ। निकाल्यो नि त। हजुर, हामीले पर आवरमा लगाएको छैन है। हामीले त आवरमा चाहिँ गरेको हो, पर आवरमा चाहिँ होइन। आवरमा गरेको हो, तर हामीले के गरिरहेको छौँ त भन्दा टोटल हामीले क्यालकुलेट गरेको भनेको 24 आवर्सको लागि हो। त्यही भएर हाम्रो यो जुन के छ त क्यापासिटी भन्ने कुरा जुन आउँछ, यो भनेको चाहिँ के हो त भन्दा पर डेमा आउँछ, पर आवरमा आउँदैन। हैन त? हामीले यदि यहाँनिर तपाईँको चाहिँ 5 to 6, 6 to 7, 7 to 8 यसरी क्यालकुलेट गरेर छैन नि त। 5 to 7 भनेको त 2 आवर्स छ, 7 to 10 भनेको 3 आवर्स छ भने चाहिँ हामीले पर आवरमा क्यालकुलेट गरे होइन नि त, आवरमा चाहिँ क्यालकुलेट गरेको है। त्यही भएर हाम्रो आउने भनेको चाहिँ टोटलमा आउने भनेको चाहिँ के हो त भन्दा डेमा आउँछ है। एक दिनमा चाहिँ कति रिजर्भ गर्न सक्नुपर्छ भनेर चाहिँ आउँछ। सर एकछिन त इन्टरमिडिएट र त्यो कन्टिन्युअसको भनिदिनु फेरि। अब यस्तो हेर्नु चाहिँ यो के हो भन्दाखेरि तपाईँको रिभरबाट वाटर आइरहेछ होइन। अनि रिभरबाट वाटर कति आइरहेछ त भन्दा 3000 क्युबिक मिटर पर डे आइरहेछ, कन्टिन्युअसली आइरहेछ रिभरबाट वाटर। भनेपछि तपाईँको सिस्टम अफ सप्लाई के हुने भयो त, टु द रिजर्भायर इज कन्टिन्युअस होइन। अनि के गरिरहेछ त भन्दाखेरि हाम्रो कन्ज्युमरलाई पनि यो रिजर्भायरले के गरिरहेछ त भन्दा कन्टिन्युअसली के 24 आवर्स डे नै के गरिरहेछ त वाटर दिइरहेछ। भनेको डिमान्ड पनि के गरिरहेछ 24 आवर्स डे फुलफिल गरिरहेछ भने हाम्रो के हुने भयो त भन्दाखेरि सप्लाई टु द कन्ज्युमर अर डिमान्ड इज कन्टिन्युअस। यही हो भने अब अर्को न्युमेरिकलमा गएर फेरि हामी कन्टिन्युअस र इन्टरमिडिएटको बारेमा कुरा गरौँ। यो न्युमेरिकल क्लियर भएको हो हैन सर? यो न्युमेरिकल तपाईँहरू क्लियर हुनुभयो भने योभन्दा पछाडिको न्युमेरिकल यसरी नै गर्ने हो, केही पनि फरक छैन है, लजिक एउटै हो सर। हजुर हामीले सम अफ हामीले 24 आवरमा हेर्यौँ होइन सर? हजुर हजुर। यदि हाम्रो डिफिसिट त्यसमा 1400 को ठाउँमा 1500 आएको भए हामीले त्यो क्यापासिटी लिन्थ्यो होइन सर? यदि हाम्रो हेर्नुहोस् है, तपाईँको यदि सरप्लस र डिफिसिट बराबर आएन भने त क्यालकुलेट गर्ने कुनै फरक छ। त्यो बेलामा हामी के गर्छौँ, म्याक्सिमम अफ सरप्लस प्लस म्याक्सिमम अफ डिफिसिट प्लस टोटल डिमान्ड माइनस टोटल इन्फ्लो गर्छौँ। तपाईँहरूले इम्पाउन्डेड रिजर्भायरको क्यापासिटी डिटर्मिनेसन गरिसक्नु भयो हो सर? त्यसमा त्यो इम्पाउन्डेडमा हामीले के गर्थ्यौँ भने होइन सर, हजुर हो, यदि सरप्लस भन्दा डेफिसिट बढी छ भने हाम्रो डिमान्ड त त्यो डेफिसिट त हाम्रो डिमान्ड फुलफिल गर्नुपर्ने भयो नि होइन सर? हो, त्यो चाहिँ हामीले डिफिसिट ग्रेटर छ भने चाहिँ रिजर्भायर चाहिँ फिजिबल भयो भनेर त्यो डेफिसिटको अमाउन्ट चाहिँ लिन्थ्यो होइन सर? यदि सरप्लस धेरै छ भने त्यो रिजर्भायर चाहिँ फिजिबल छैन भनेर भन्थ्यो क्या सर हामीले त्यसमा चाहिँ? नाइ होइन होइन, त्यो त हुँदै होइन है, त्यो हुँदै होइन। त्यो कन्सेप्ट होइन, त्यो कन्सेप्ट के हो भन्दाखेरि हेर्नुहोस् है, तपाईँको के छ त भन्दाखेरि जहिले पनि के हुनुपर्छ त भन्दा सप्लाई भनेको डिमान्ड भन्दा बढी हुनैपर्छ। टोटल सप्लाई मस्ट बी इक्वल्स टु अर ग्रेटर देन टोटल डिमान्ड, हो कि होइन भन्नुहोस् त? तपाईँको कम्युनिटीलाई नि एउटा एक्जाम्पल भन्छ है, तपाईँको कम्युनिटीलाई एक दिनमा के चाहिन्छ त भन्दा 3000 क्युबिक मिटर वाटर चाहिन्छ। यही एक्जाम्पल भने कुरा क्लियर भयो? बुझ्नुहोस् है, एक दिनमा तपाईँको कम्युनिटीलाई 3000 क्युबिक मिटर वाटर चाहिन्छ, ठिक छ? अनि तपाईँको त्यो सोर्सबाट आएको वाटर चाहिँ उसले एक दिनमा कति ल्याउँछ त भन्दाखेरि जम्मा 2500 क्युबिक मिटर पर डे चाहिँ उसको के हुन्छ त भन्दाखेरि सोर्सबाट आउँछ 2500 क्युबिक मिटर। सोच्नुहोस् त, तपाईँको डिमान्ड छ 3000 क्युबिक मिटर, तपाईँको सोर्सबाट आइरहेछ कति त 2500 क्युबिक मिटर होइन? भनेपछि कहिले तपाईँले त्यो चाहिने डिमान्ड फुलफिल गर्न सक्नुहुन्छ? कुन बेलामा तपाईँले स्टोर गर्ने? त्यसलाई स्टोर गर्न सकिन्छ? सकिन्न सर। भनेपछि जहिले पनि के हुनुपर्छ त भन्दाखेरि तपाईँको चाहिँ सप्लाई चाहिँ जहिले पनि तपाईँको डिमान्ड भन्दा बढी हुनैपर्छ कि बराबर हुनुपर्छ है। हामी के गरिरहेछौँ त भन्दाखेरि हो, अहिले हामीले के गरिरहेछौँ त भन्दा तपाईँको जति डिमान्ड छ त्यति नै के गरिरहेछौँ, सप्लाई गरिरहेछौँ। हेर्नुहोस् है, मैले तपाईँलाई त्यही भएर यहाँनिर तलपट्टि क्यालकुलेसन गरेको ठाउँमा यो लास्ट कोलम देखाएको, त्यही भएर टोटलवाला कोलम देखाएको। तपाईँको के छ, जति डिमान्ड छ हेर्नुहोस् है, तपाईँको जति टोटल डिमान्ड छ यहाँ हेर्नुहोस् है, त्यति नै तपाईँको के छ त भन्दा टोटल सप्लाई पनि छ भने त्यो केसमा चाहिँ के हो त, क्यापासिटी अफ ब्यालेन्सिङ रिजर्भायर अर क्यापासिटी अफ ब्यालेन्सिङ रिजर्भ इज म्याक्सिमम अफ सरप्लस अर डिफिसिट। यो हो। यदि तपाईँको अब क्यालकुलेट गर्दाखेरि के हुन्छ त, तपाईँको डिमान्ड छ 3000 क्युबिक मिटर, अब तपाईँको के हुन्छ, त्यो रिभरबाट त बढी आउन सक्छ नि त, तपाईँको सप्लाई हुन सक्छ 4000 भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि तपाईँको अब
त्यो रिजर्भरले कति ब्यालेन्स गरेर राख्नुपर्छ त भन्नुभयो भने त्यो क्याल्कुलेट गर्ने बेलामा यो फर्मुलेसनले काम गर्दैन। त्यो बेलामा हामीले के गर्छौँ त भन्दा इम्पाउन्डेड रिजर्भरको केस हो त्यो भनेको के गर्छौँ त हामी अब हामी एनालाइटिकल मेथडबाट जानुपर्ने हुन्छ, मास कभ मेथडबाट जानुपर्ने हुन्छ। त्यो भनेको तपाईँले क्युमुलेटिभ गर्दै जानुहुन्छ क्या। अब यहाँ हामीले क्युमुलेटिभ गरेर छैन, जोडा छैन, जस्ट टाइममा हेरेका छौँ भने अब हाम्रो टोटल डिमान्ड र टोटल सप्लाई बराबर भएन भने अथवा सप्लाई चाहिँ डिमान्डभन्दा बढी भयो भने टोटल भने त्यो बेलामा हामीले निकाल्ने क्यापेसिटी अफ ब्यालेन्सिङ रिजर्भर भनेको म्याक्सिमम अफ क्युमुलेटिभ सरप्लस, त्यो भनेको क्युमुलेटिभ गरेको सरप्लसको पनि म्याक्सिमम भ्यालु प्लस म्याक्सिमम अफ क्युमुलेटिभ डिफिसिटहरूको पनि हामी क्युमुलेट गर्दै जान्छौँ, त्यसको म्याक्सिमम भ्यालु प्लस टोटल डिमान्ड कति हो त टोटल डिमान्ड भन्नु नि यो केसमा हाम्रो 3000 हो नि, टोटल डिमान्ड माइनस टोटल इन्फ्लो, किनभने इन्फ्लो जति भइरहेछ त्यसलाई त हामी स्टोर गर्नु परेन, त्योभन्दा बाहेकको कति स्टोर गर्ने त भन्दाखेरि म्याक्सिमम अफ सरप्लस क्युमुलेटिभ सरप्लस प्लस म्याक्सिमम अफ क्युमुलेटिभ डिफिसिट प्लस टोटल डिमान्ड माइनस टोटल इन्फ्लो गऱ्यो भने चाहिँ त्यो बेलामा हाम्रो के हुन्छ त ब्यालेन्सिङ रिजर्भको हाम्रो के हुन्छ त क्यापासिटी आउँछ। त्यो चाहिँ हाम्रो दुईटा डिफ्रेन्ट केस हो है। हामी यो केसेसहरू हामी हेर्दै जान्छौँ, पढ्दै जान्छौँ फेरि त्यो अर्को। यहाँसम्म चाहिँ क्लियर भयो? भयो सर। क्लियर, ठिक छ है। तपाईँले क्वेसन सोध्नुहोस्, हो क्वेसन सोध्नुपर्छ। तपाईँको के हुन्थ्यो त्यो ब्यालेन्सिङ रिजर्भरमा भन्नुहुन्छ भने तपाईँको चाहिँ के छ त भन्दा जति तपाईँको के हुन्थ्यो डिमान्ड हुन्थ्यो त्यो डिमान्डभन्दा टोटल डिमान्डभन्दा के हुन्छ त त्यो रिभरमा आउने जुन वाटर हुन्छ त्यो चाहिँ के हुन्छ त टोटल सप्लाई बढी नै हुन्छ। भयो, क्लियर हो? अगाडि बढौँ। यस सर। क्लियर हुनुपर्छ है। क्लियर नभइकन हामी अगाडि बढेर पनि हुन्न। ठिक छ, तपाईँले क्वेसन सोध्नुपर्छ है। जब क्वेसन सोधिन्छ अनि बल्ल के हुन्छ त भन्दाखेरि अनि हामी क्लियर हुँदै जाने हो। अगाडि बढौँ। हुन्छ सर। अब सेकेन्डवाला क्वेसन छ है। तपाईँले अघि मलाई यो इन्टरमिडिएट र कन्टिन्युस के हो भनेर भन्नुभएको थियो, त्यो कुरा यहाँ पनि हामी आउँछ है। अब यहाँ हेर्नुहोस् त के भन्छ क्वेसनले भन्दाखेरि, अब सबैजनाले हेर्नुहोस् है, पढ्नुहोस्। द वाटर डिमान्ड अफ द टाउन इज 3000 क्युबिक मिटर पर डे। अघिकै क्वेसनको जस्तो भयो होइन। एक दिनमा त्यो कम्युनिटीलाई कति वाटर चाहिन्छ त भन्दा 3000 क्युबिक मिटर चाहिन्छ होइन। अब के भन्छ द वाटर डिमान्ड इज टु बी मेड फ्रम द रिभर वाटर फ्लोइङ अन्डर ग्राभिटी टु रिजर्भर। यसको मिनिङ के हो त भन्दाखेरि त्यो हाम्रो जुन रिभर छ, सोर्स छ, त्यो सोर्सबाट रिजर्भरमा के गर्छ त भन्दा कन्टिन्युसली के गरिरहेछ त सप्लाई गरिरहेछ है। भनेको हाम्रो के हुने भयो त सप्लाई चाहिँ हाम्रो सप्लाई टु द रिजर्भर इज कन्टिन्युस। अब यहाँ के भन्छ अर्कोले हेर्नुहोस् त द वाटर इज सप्लाई टु द कन्ज्युमर फ्रम द रिजर्भर इन अ इन्टरमिडिएट सिस्टम है। सप्लाइङ वाटर फ्रम 5 AM to 7 AM hours in the morning and 18 to 19 hours in the evening भन्छ। अब के गर्छ तपाईको सोर्सबाट सिस्टममा चाहिँ कन्टिन्युस आइरहेछ तपाईको उसमा रिजर्भरमा वाटर, तर तपाईको त्यो रिजर्भरबाट तपाईले अब डिमान्ड मिट गर्ने भनेको चाहिँ के हो त भन्दा इन्टरमिडिएटली हो। भनेको तपाईले 24 आवर्स अ डे नै तपाई के गर्नुहुन्न त कन्ज्युमरलाई वाटर दिनुहुन्न रिजर्भरबाट। कहिले कहिले दिनुहुन्छ बिहान 5 बजेदेखि 7 बजेसम्म भनेको 2 घण्टा बिहान दिनुहुन्छ, अनि के गर्नुहुन्छ साँझ 18 देखि 19 भनेको बिहान 6 बजेदेखि 7 बजेसम्म 1 घण्टा के गर्नुहुन्छ पानी दिनुहुन्छ। भने चाहिँ दिनमा टोटल कति घण्टा पानी दिनुहुन्छ? भन्नुस् त एक दिनमा टोटल कति घण्टा पानी दिनु हुँदो रहेछ कम्युनिटीलाई? 3 घण्टा। 5 देखि 7 बेलुका 6 देखि 7 भनेको 3 घण्टा। भनेपछि तपाईको अब के गर्नु पर्यो 3 घण्टामा तपाईले कति पानी डिस्ट्रिब्युट गर्नु पर्यो, कति भोल्युम अफ वाटर 3 घण्टामा डिस्ट्रिब्युट गर्नु पर्यो भन्नुस् त? त्यो सर 3000 को आवरमा डिमान्ड निकालेर अनि 3 आवरमा कति चाहिन्छ निकाल्ने होला सर, त्यो अघि गरेको होइन नि। हेर्नुस् एकदम तपाईको एकदम कन्सेप्ट क्लियर गर्नुस्। हेर्नुस् त तपाईलाई 3000 नै होला सर। हो एउटा मान्छेलाई तपाईको के रे एउटा त्यो कम्युनिटीलाई तपाईको एक दिनमा 3000 क्युबिक मिटर पानी चाहिन्छ नै हैन। अनि त्यो लाई पानी दिन हामीले कन्टिन्युअसली दिन सकिरा छैनौं, हामी त्यसलाई इन्टरमिडिएटली दिइरा छौं है। बिहान 5 बजेदेखि 7 बजेसम्म अनि बेलुका 6 बजेदेखि 7 बजेसम्म चाहिँ 3 घण्टामा हामीले उसको टोटल डिमान्ड पूरा गर्नुपर्छ होइन र? 3000 क्युबिक मिटर पर डे उसको डिमान्ड हो भने
हामीले दिनमा 3 घण्टा दिएर पनि उसको पर डे डिमान्ड त हामीले फुलफिल गर्नुपर्छ नि होइन र? पर्छ सर। हो भनेपछि हामीले 3 घण्टामा उसलाई कति पानी दिनु पर्यो त्यो कम्युनिटीलाई 3000 क्युबिक मिटर दिनु पर्यो। हेर्नुहोस् है, सोर्सबाट चाहिँ तपाईँले 3000 क्युबिक मिटर पर डे ल्याउन पाउनुभयो किनभने 24 आवर चाहिँ आइरहेछ। तर तपाईँले त्यो कम्युनिटीलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 3000 क्युबिक मिटर पर 3 आवर हो के, पर के अरे इन 3 आवर हो। 3 घण्टामा उसलाई के गर्ने हो त 3000 क्युबिक मिटर वाटर दिनुपर्ने छ भने हाम्रो कस्तो केस आयो त? सप्लाई चाहिँ हाम्रो कन्टिन्युअस हो, डिमान्ड चाहिँ हाम्रो के हो त इन्टरमिडिएट हो। यो बेलामा हाम्रो अलिकति रिजर्भ चाहिन्छ भने त्यसको क्यापासिटी कति हो त भनेर क्याल्कुलेट गर्नुपर्ने। अब सोलुसन मेरो साउन्ड आइरहेछ? यस सर। अब सोलुसनमा हेरौँ। सोलुसन भन्ने बित्तिकै अब हामी फेरि के गर्छौँ त भन्दाखेरि टेबल बनाउने हो होइन, अघि बनाएको जस्तै टेबल हो। त्यो टेबल बनाउने भन्दा अगाडि सर्टेन इन्फर्मेसनहरू चाहिन्छ। हेर्नुहोस् त अब हाम्रो त्यही निकालेको थियौँ अघिको जस्तै इन्फ्लो अर सप्लाई टु द रिजर्भायर भनेको 3000 क्युबिक मिटर इन अ डे कन्टिन्युअस छ, केही प्रब्लम होइन। त्यो भनेको 3000 क्युबिक मिटर इन अ 24 आवर्स। त्यो भनेको के हो त 125 क्युबिक मिटर इन अ आवर्स। यो चाहिँ हाम्रो के भयो त रिजर्भायरमा आउने भयो, बिकज द सप्लाई टु द रिजर्भायर इज अ कन्टिन्युअस है। त्यसो भयो भने डिमान्डको कुरा हेरौँ त। डिमान्ड इज टु बी मिट इन 3 आवर्स अफ सप्लाई टु द कन्ज्युमर। हेर्नुहोस् कन्ज्युमरलाई जति टोटल डिमान्ड हो त्यो हामीले 3 आवर्समा मिट गर्नुपर्ने छ। भनेपछि 1 घण्टामा कति पानी दिनुपर्छ होला भन्नुहोस् त तपाईँ? 3 घण्टामा 3000 क्युबिक मिटर वाटर दिनु छ भनेपछि 1 आवरमा कति वाटर दिनु पर्यो? 1000। यस, 3000 डिभाइड बाई 3 द्याट इज 1000 क्युबिक मिटर दिनु पर्यो। त्यही क्याल्कुलेट गरेको। हेर्नुहोस् त यहाँ डिमान्ड इज 3000 क्युबिक मिटर इन अ डे। तर हामीले दिनभरि त सप्लाई गरेको छैन 24 आवर, जस्ट के गरेका छौँ 3000 क्युबिक मिटरलाई हामीले के गरेका छौँ त 3 आवर्समा सप्लाई गरिरहेका छौँ। भनेपछि अब हामीले पर आवर चाहिँ कति सप्लाई गर्नुपर्छ त भन्दाखेरि द्याट इज अ 1000 क्युबिक मिटर इन अ आवर है। 1 घण्टामा हामीले 1000 क्युबिक मिटर पानी चाहिँ दिनुपर्ने रहेछ है। अब हेर्नुहोस् त यहाँ 1000 क्युबिक मिटर आवरमा दिनुपर्ने छ। तपाईँको सिस्टमबाट आउने कति छ 1 आवरमा जम्मा 125 क्युबिक मिटर वाटर छ। भनेपछि पक्कै पनि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ ब्यालेन्सिङ रिजर्भ चाहिन्छ भन्ने यहाँबाट पनि देखिन्छ है। ब्यालेन्सिङ रिजर्भ चाहिन्छ भने त्यसको क्यापेसिटी कसरी निकाल्ने त भन्दा यही टेबल हो। टाइम, आवर्स, डिमान्ड, सप्लाई, सरप्लस, डिफिसिट है। टाइम हेर्नुहोस् त हाम्रो यहाँनिर दिएकै टाइमलाई हामीले युज गर्न सक्छौँ। हेर्नुहोस् त 5 to 7 हामीलाई दिइरहेछ अनि 18 to 19 दिएछ भनेपछि अब हामीले टाइमलाई के गर्नु पर्यो ब्रेकडाउन गर्नु पर्यो। 5 to 7 लियो भने 7 to 18 पनि त हुने भयो टाइम अर्को, अनि अर्को 18 to 19 हुनुभयो भने 19 to 19 देखि फेरि के हुने भयो 5 सम्म अर्को टाइम हुनुहुन्छ। 4वटा टाइममा हामी टाइम पिरियडलाई हामी डिभाइड गर्न सक्छौँ है त। त्यो भनेपछि हामीले 5 to 7 लाई हेऱ्यौँ। 5 to 7 भनेको हाम्रो 2 आवर्स हो। हाम्रो डिमान्ड कति छ त भन्दाखेरि हेर्नुहोस् त तपाईँको 1 आवरको डिमान्ड तपाईँको कति हो 1000 क्युबिक मिटर हेर्नुहोस् है। अनि बिहान 7 बजेदेखि 5 बजेदेखि 7 बजेसम्म पानी पठाउनु छ भने चाहिँ 2 घण्टा पठाउनु छ। 2 घण्टामा हामीले कति वाटर डिमान्ड उसको फुलफिल गर्नुपर्छ 2 into 1000 द्याट इज 2000 क्युबिक मिटर। यहाँसम्म क्लियर भयो? यस सर। त्यसो हो भने अब सप्लाई चाहिँ कति हुन्छ त बिहान 5 बजेदेखि 7 बजेसम्म रिजर्भरमा कति वाटर आउँछ त भन्दा 2 घण्टा। 2 घण्टामा हाम्रो के हुन्छ त भन्दा 125 into 2 है त। 1 घण्टामा हाम्रो सोर्समा आउने भनेको 125 क्युबिक मिटर हो। भनेपछि 125 चाहिँ हाम्रो 2 आवर आयो भने कति भोल्युम आउने भयो 125 into 2 द्याट इज 250 क्युबिक मिटर। यो पनि क्लियर? अब भन्नुहोस् त डिमान्ड हाम्रो 2000 क्युबिक मिटर छ, सप्लाई कति छ जम्मा 250 क्युबिक मिटर। अब डिफिसिट कि सरप्लस? डिफिसिट। डेफिसिट कतिले डेफिसिट 2000 minus 250। यस 2000 minus 250 द्याट इज 107 के अरे 1750 क्युबिक मिटर डेफिसिट भइरहेको छ यति टाइममा 2 घण्टामा। त्यस्तै गरी हाम्रो अब अर्को टाइम हामीले राख्यौँ। यहाँ हेर्नुहोस् त अर्को भनेको यो 18 देखि 19 दिएको छ, 5 देखि 7 दिएको छ भने 7 देखि 18 सम्म पनि अर्को हाम्रो टाइम हुने भयो हैन। 18 देखि 7 बजेसम्म यो 7 बजेदेखि 18 भनेको बिहानको 7 बजेदेखि बेलुकाको 6 बजेसम्म हैन। कति घण्टा हुन्छ 11 घण्टा हुन्छ। तपाईँको डिमान्ड कति छ त भन्दा त्यति बेला तपाईँ पानी दिनुहुन्छ कम्युनिटीलाई बिहानको 7 बजेदेखि बेलुकाको 6 बजेसम्म तपाईँले पानी दिएको छैन भनेपछि डिमान्ड तपाईँको 0 हैन। त्यति बेला तपाईँको सोर्सबाट रिजर्भरमा कति आइरहेछ त भन्दाखेरि 1 घण्टामा 125 क्युबिक मिटर आइरहेछ भने चाहिँ 11 घण्टामा कति आइरहेछ
1375 क्युबिक मिटर आइरहेछ भनेपछि तपाईँको सप्लाई छ 1375 क्युबिक मिटर, तपाईँको डिमान्ड छ 0 भनेपछि त्यति बेला सबै पानी सरप्लस हुने भयो। कति सरप्लस हुने भयो त? 1375 माइनस 0 द्याट इज 1375 क्युबिक मिटर है। अब फेरि तपाईँले के गर्नुहुन्छ, फेरि बेलुकाको 18 देखि 19 सम्म भनेको बिहान साँझको 6 बजेदेखि 7 बजेसम्म तपाईँले 1 घन्टा पानी दिनुहुन्छ। 17 देखि 19 कति घन्टा? 1 घन्टा। भनेपछि 1 घन्टामा तपाईँले अब कति पानी दिनुपर्ने छ त भन्दाखेरि 1000 क्युबिक मिटर। अब यो 1 घन्टामा तपाईँको पानी चाहिँ कति आउँछ त रिजर्भयरमा सोर्सबाट भन्दाखेरि 125 × 1 द्याट इज 125 क्युबिक मिटर। अब यो बेलामा तपाईँको के हुने भयो? डेफिसिट हुने भयो। कतिले डेफिसिट हुने भयो? 1000 माइनस 125 द्याट इज 875 क्युबिक मिटर है। त्यस्तै गरी अब अर्को हाम्रो टाइम छ 19 to 5 हैन त, 19 सम्म दिएको छ, फेरि 19 देखि 5 बजेसम्म हामी डिस्ट्रिब्युट गर्दैनौँ भनेपछि साँझको 7 बजेदेखि बिहानको 5 बजेसम्म कति घन्टा हुन्छ? 10 घन्टा। तपाईँको डिमान्ड कति हुन्छ? यो बेलामा हामीले सप्लाई दिनेवाला छैनौँ कन्ज्युमरलाई हैन, त्यो भनेको हाम्रो डिमान्ड हो, डिमान्ड 0। तपाईँको सप्लाई कति छ त भन्दाखेरि तपाईँको चाहिँ 1 घन्टामा तपाईँको 125 क्युबिक मिटर आइरहेछ रिजर्भयरमा भनेपछि 10 घन्टामा कति आउँछ? 1250 क्युबिक मिटर आउँछ भनेपछि यो बेलामा तपाईँको सरप्लस हुने भयो। कतिले सरप्लस हुने भयो? 1250 माइनस 0 द्याट इज 1250 क्युबिक मिटर आउने भयो। त्यस्तै गरी अब हामी अर्को कोलम थप्छौँ द्याट इज टोटल। अब हाम्रो आवर क्यालकुलेट गर्यो भने हाम्रो टोटल आवर कति हुने भयो? 24 आवर। तपाईँको टोटल डिमान्ड कति छ? जोड्यो भने 3000 आउँछ। तपाईँको सप्लाईलाई पनि सम अप गर्नु पर्यो भने 3000 आउँछ। यसको मिनिङ के हो? जति तपाईँको टोटल डिमान्ड छ त्यति नै तपाईँको टोटल सप्लाई छ हैन। भनेपछि तपाईँको सरप्लस कति हुने भयो? 2625 क्युबिक मिटर। डेफिसिट पनि कति हुने भयो? 2625 क्युबिक मिटर हुने भयो। भनेपछि अब यो बेलामा हामीले रिजर्भयरको क्यापेसिटी निकाल्ने भनेको के हो त? म्याक्सिमम अफ सरप्लस एन्ड डेफिसिट। सरप्लसको पनि मध्येको म्याक्सिमम, डेफिसिट मध्येको नि म्याक्सिमम छान्नु पर्यो र त्यो दुईटा मध्येको पनि म्याक्सिमम जुन हो त्यो भ्यालु राख्नु पर्यो। भनेपछि हाम्रो सरप्लसको म्याक्सिमम भनेको 1375 छ, डेफिसिटको म्याक्सिमम भनेको कति छ? 750 छ। भनेपछि अब यो 750 र 1375 मा पनि म्याक्सिमम कुन हो? 750 हो। भनेपछि 750 क्युबिक मिटर अफ वाटर मस्ट बी stored by the balancing reservoir in a 24 hours, that is in a day. ल यो क्लियर भयो तपाईहरु? सर जस्तो हाम्रो डिमान्ड यो इन्टरमिडिएट छ नि सर, यसमा हजुर यसमा डिमान्ड मिटर पर डे होला नि हैन? पक्क पहिला एकजना क्वेशन सोध्नु त ओमजीले सोध्दै हुन्थ्यो, ओमजीले सोध्नु, ओमजी पछाडी अनि सोध्नु है है के भन्नु? त्यसमा डिमान्ड फुलफिल गर्नै पर्छ भन्ने हुन्छ सर? हुन्छ नि। जस्तो 5 to 7 आवर छ अनि 18 to 19 आवर छ हैन सर? 18 to 19 टाइम त्यो इन्टरभलमा अब सर हामीलाई त्यो रिजर्भयरले फुलफिल गर्नै पर्छ भन्ने त हुँदैन होला नि त सर कुनै पनि केसमा? नै गर्नै पर्छ नि, गरेन भनेदेखि त सिस्टमै फेल खाइने होइन र। तपाईको वाटर डिमान्ड छ 3000 क्युबिक मिटर छ एक दिनमा, अनि तपाईले के गर्नुभयो? बिहान 5 बजेदेखि 7 बजेसम्म 1500 क्युबिक मिटर दिनुभयो, अनि त्यसपछि तपाईको बेलुका 18 देखि 19 सम्ममा तपाईले के गर्नुभयो त भन्दा 500 क्युबिक मिटर वाटर दिनुभयो। भनेपछि तपाईले टोटल कति दिनुभयो कम्युनिटीलाई वाटर? उनीहरुको डिमान्ड त 3000 छ। भनेपछि त्यो सिस्टममै के हुन्छ त? फेल खान्छ। त्यो कहिले पनि हुँदैन त्यस्तो खालको सिस्टम। यदि तपाईले हेर्नुस् है त्यो हुन्छ, तपाईले सोधेको किन भन्ने कुरा पनि मलाई थाहा छ ओमजी, किनभने हाम्रो सिस्टमले हाम्रो डिमान्ड फुलफिल गरेछ भन्नुस् त? तपाईलाई चाहिने वाटर डिमान्ड फुलफिल गरेछ छैन नि? हो, त्यही भएर तपाईको दिमागमा यो क्वेशन आको। हामी फेल खाएको वाटर सप्लाई सिस्टमको कुरा गरिरहेको छैनौँ है। हामी एकदम प्रपरली वर्किङ गरेको वाटर सप्लाई सिस्टमको हामी के गरिरहेका छौँ त? सपना देखिरहेका छौँ यहाँ। ठीक छ, तपाईको क्वेशन एकदम भ्यालिड हो, तर त्यो चाहिँ के हो त भन्दा न्युमेरिकली भ्यालिड हुँदैन त्यो कुरा है। प्रपर वर्किङ हाम्रो के छ त? वाटर सप्लाई स्किमले चाहिँ के गर्नुपर्छ त भन्दा that water supply scheme must meet the demand of the community, otherwise the system is failed. र हामी फेल सिस्टमको कहिले पनि के गर्दैनौँ त? क्याल्कुलेट गर्नै सक्दैनौँ हैन। सिस्टमै फेल भएपछि त्यसको के क्याल्कुलेसन होइन र?
हो सर। ल अब मलाई त्यो भन्दा पछाडि कसले क्वेसन सोध्नु भएको थियो? मैले ठ्याक्क नाम हेर्न पाइनँ, भन्नुहोस् त। त्यो क्युबिक मिटर पर डे हैन, त्यो लास्टमा हजुर हो, 750 क्युबिक मिटर पर डे, द्याट इज इन 24 आवर्स हो नि त, होइन? पर डे है। ल यो न्युमेरिकल पनि क्लियर भयो तपाईहरुलाई? यस सर। ल मलाई पछाडि क्वेसन राजेन्द्र बहादुर पालजीले सोध्नु भयो हो। सर त्यही हो, त्यो भयो त्यो पर डे भयो है, क्लियर भयो है। ओके, ल अब थर्ड टाइपमा जाउँ है। यो सेकेन्ड टाइप बुझेपछि थर्ड टाइप पनि बुझिहालिन्छ। हेर्नुहोस् त, अब के भन्छ? द वाटर डिमान्ड अफ द टाउन इज 2800 क्युबिक मिटर पर डे। अब मैले अलिकति भ्यालु चेन्ज गर्दै है, अघिको भन्दा अघि 3000 क्युबिक मिटर पर डे थियो, अहिले चाहिँ 2800 क्युबिक मिटर पर डे बनाएँ है। द वाटर डिमान्ड इज टु बी मेड थ्रु द पम्पिङ फ्रम द ट्युबवेल। चाहिँ अब तपाईँको के छ, सोर्स अफ वाटर भनेको चाहिँ हाम्रो ट्युबवेल हो। हामी अन्डरग्राउन्ड वाटर युज गरिरहेछौँ होइन। अनि अन्डरग्राउन्ड वाटर एक्स्ट्रा गर्नको लागि हामी ट्युबवेल इन्स्टल गरिरहेछौँ। त्यो ट्युबवेल इन्सर्ट गरेको ऊबाट हामीले के गरिरहेछौँ भन्दा पम्पिङ सिस्टमबाट के गरिरहेछौँ त पानी चाहिँ हामीले निकालिरहेछौँ है। द टेन्टेटिभ पम्पिङ पिरियड इज 4 to 9 hours इन द मर्निङ एन्ड 17 to 23 hours इन द नाइट। अब हेर्नुहोस् त, तपाईँको कन्टिन्युस पम्पिङ गरिरहेछ, त्यो ट्युबवेलबाट कन्टिन्युस पम्पिङ गरेर पानी तानिरहेछ त? छैन सर। होइन। भनेपछि तपाईँको अब सप्लाई के हुने भयो? कन्टिन्युस हो कि इन्टरमिडिएन्ट हो सप्लाई? इन्टरमिडिएन्ट। इन्टरमिडिएन्ट, भेरी गुड है। अनि के भन्छ? द वाटर इज सप्लाई टु द कन्ज्युमर्स फ्रम द रिजर्भर इन अ कन्टिन्युस सिस्टम भन्छ। हेर्नुहोस् त, तर तपाईँले कम्युनिटीलाई चाहिँ के गर्नु छ त भन्दाखेरि 24 आवर्स डे नै तपाईँले वाटर दिनुपर्ने छ, दिएकोदै गर्नुपर्ने छ कन्टिन्युसली। भनेपछि अब तपाईँको के हुने भयो त? सप्लाई चाहिँ इन्टरमिडिएन्ट होइन, डिमान्ड चाहिँ कन्टिन्युस होइन। यस्तो खालको कन्डिसनमा अब हामीले यस्तो भयो भने ब्यालेन्सिङ रिजर्भर चाहिन्छ कि चाहिँदैन? ब्यालेन्सिङ रिजर्भर चाहिन्छ भने त्यसको क्यापासिटी कति हो भनेर क्यालकुलेट गर्नु पर्यो। भनेपछि त्यो बेलामा अब तपाईँले युज गर्ने भनेको यसले दिएकै टाइम युज गर्ने हेर्नुहोस् है, 4 देखि 9, अनि फेरि यसले 17 देखि 23 दिन्छ। भनेपछि तपाईँले के गर्न पाउनुभयो? 4 देखि 9 एउटा टाइम, एउटा पिरियड, अर्को 9 देखि 17, 17 देखि 23, अनि 23 देखि 4। त्यसरी तपाईँले 4 पिरियड्समा चाहिँ हामीले छुटाउन जान्नु पर्यो है। तपाईँलाई न्युमेरिकलमा दिँदैन, टेबल बनाउँदाखेरि चाहिँ यो चाहिँ तपाईँले टाइम छुटाउन जानु पर्यो। उसले दिएको टाइमलाई नै युज गर्ने हो। 4 देखि 9, 9 देखि 17, 17 देखि 23, 23 देखि 4 गरेर छुटाउनु पर्यो। अब हामी सोलुसनमा जाउँ है त। इन्फ्लो आवर हाम्रो कति छ? 11 घन्टा छ। कसरी? 4 देखि 9 बजेसम्म हामी पम्प गर्छौँ भनेको 5 घन्टा, अनि बेलुका 5 बजेदेखि राति 11 बजेसम्म पम्प गर्छौँ भनेको 6 घन्टा। भनेपछि टोटल हामीले पम्प गर्ने आवर अथवा हाम्रो रिजर्भरमा इन्फ्लो गराउने आवर भनेको चाहिँ 11 आवर्स हो हैन त? त्यसो हो भने इन्फ्लो अर सप्लाई टु द रिजर्भर भनेको के हो त भन्दाखेरि हामीले एक दिनमा 2800 क्युबिक मिटर त तान्ने हो, तर हामीले 24 आवर्स हामीले के गरिरहेको छैन? पम्पिङ गरिरहेको छैन। जस्ट हामीले पम्पिङ कति गरिरहेको छौँ? 11 आवर्स मात्र गरिरहेको छौँ पम्पिङ एक दिनमा। भने चाहिँ हामीले एक दिनमा कति पानी तान्नुपर्छ ट्युबवेलबाट? 2800 क्युबिक मिटर तान्नुपर्छ 11 घन्टामा। त्यसको मिनिङ के हो त भन्दा एक घन्टामा कति पानी हामीले तान्नुपर्छ त ट्युबवेलबाट? द्याट इज 2800 डिभाइड बाई 11, द्याट इज 254.546 क्युबिक मिटर इन अ आवर्स। यो बुझ्नुभयो क्याल्कुलेसन? बुझेँ सर। सबैजना क्लियर हो? क्यान आई मुभ फरवर्ड? यस सर। यस सर। अब के भन्छ? डिमान्ड इज टु मेट इन 24 आवर्स टु द कन्ज्युमर हैन। कन्ज्युमरलाई चाहिँ हामीले के गर्नु छ त भन्दा 24 आवर्स चाहिँ के गर्नु छ? सप्लाई गर्नु छ भने हामीले के गर्ने हो? 2800 क्युबिक मिटर इन 24 आवर्स हैन त? 24 घण्टामा हामीले के गर्ने हो? 2800 क्युबिक मिटर दिने हो र 24 घण्टै दिइरहेछ। भनेपछि एक घण्टामा कति दिने हो त भनेर निकाल्नु पर्यो। हेर्नुहोस् त, डिमान्ड इज 2800 क्युबिक मिटर इन अ डे। के गरिरहेछौँ हामीले? 24 आवर्स चाहिँ दिइरहेछौँ। भनेपछि 2800 क्युबिक मिटर इन 24 आवर्स, द्याट मिन्स 2800 divided by 24 cubic meter in an hour, that is 116.667 cubic meter in an hour। भनेपछि एक घण्टामा हामीले 116.667 क्युबिक मिटर वाटर चाहिँ के गर्नुपर्ने रहेछ? कम्युनिटीलाई सप्लाई गर्नुपर्ने रहेछ, उनीहरूको डिमान्ड रहेछ
आयो यो यहाँसम्म क्याल्कुलेसन ठिक छ, मिलेछ, सबै कुराहरू बुझिरहेछ? बुझाछ सर। बुझिरहेछ भने अब हामीले फेरि टेबल क्रिएट गर्छौँ। टेबल त्यही नै हो, हेर्नुहोस् त, टाइम, आवर्स, डिमान्ड, सप्लाई, सरप्लस र डेफिसिट। त्यसो भने टाइम उसैदेखि टाइम हामी युज गऱ्यौँ, बिहान 4 बजेदेखि 9 बजीसम्म हाम्रो कति घन्टा हुन्छ? 5 घन्टा। डिमान्ड कति हुन्छ भनेर हेर्नुहोस् त, बिहान पर आवर डिमान्ड तपाईँको कति छ? 1100 के अरे 116.667 क्युबिक मिटर। भनेपछि 5 घन्टामा उसको डिमान्ड कति हुन्छ त भन्दा 116.667 इन्टु 5, द्याट इज 583.335। तपाईँको अब सप्लाई कति हुन्छ त रिजर्भरमा भन्दाखेरि 1 घन्टामा उसको सप्लाई हुने भनेको 254.546 हो भने उसको 5 घन्टामा कति सप्लाई हुन्छ त भन्दा 254.546 इन्टु 5, द्याट इज 1272.73 होइन। भनेपछि यो बेलामा अब तपाईँको के हुने भयो? सप्लाई इज ग्रेटर देन डिमान्ड, द्याट मिन्स देयर इज द सरप्लस इन द सिस्टम। द्याट सरप्लस इज 1272.73 minus 583.335, that is equals to 189.395 cubic meter. Clear? Yes sir. 9 बजेदेखि साँझ 5 बजेसम्म 9 to 17, that is 8 hours. डिमान्ड कति छ त भनेर डिमान्ड निकाल्न सकिन्छ। यो कसरी आयो यो डिमान्ड भन्नुस् त मलाई? 933.336 कसरी आयो? सर हामीलाई डिमान्ड भनेको 1 आवरको लागि 116.667 छ। यस। अनि 8 आवरको लागि इन्टु 8 गरेर। भेरी गुड। अनि त्यो बेलामा तपाईँको सप्लाई कति छ? सप्लाई 0 नै छ सर। 0 छ, किनभने तपाईँको त्यति बेला पम्प लगाएको छैन होइन। तपाईँको पम्प चाहिँ बिहानको 9 बजेदेखि बेलुकाको 5 बजीसम्म तपाईँले बन्द गरेर राख्नु भएको छ भनेपछि तपाईँको रिजर्भरमा पानी आउने कुरा भएन, सप्लाई भनेको 0 हुने भयो। यो बेलामा तपाईँको अब सिस्टममा के हुने भयो? सरप्लस कि डेफिसिट? डेफिसिट। भेरी गुड। कतिले डेफिसिट हुने भयो? डिमान्ड माइनस सप्लाई, द्याट इज 933.336 माइनस 0, द्याट इज 933.336 क्युबिक मिटर। त्यस्तै गरी तपाईँको के हुने भयो त अब फेरि साँझको 5 बजेदेखि रातिको 11 बजेसम्म हेऱ्यो भने 6 घन्टा। तपाईँको डिमान्ड कति हुने भयो? 116.667 इन्टु 6, द्याट इज 700.002। सप्लाई कति हुने भयो? त्यो बेला पनि चलाइरहेछ, हेर्नुहोस् त, 6 घन्टा पम्प चलाइरहेछ। कति 54.546 इन्टु 6, द्याट इज टोटल सप्लाई, द्याट इज 1527.276। अब यो पनि के छ भनेपछि भइरहेछ सिस्टममा कतिले सरप्लस भइरहेछ? 1527.274 क्युब। भने तपाईँलाई क्लियर भयो? यस सर। रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म, द्याट इज आवर छ तपाईँको 116.667 इन्टु 5, द्याट इज 583.335। अनि त्यो बेलामा तपाईँको पम्प फेरि बन्द गरेछ भनेपछि त्यो बेलामा तपाईँको रिजर्भरमा सप्लाई कति हुने भयो? 0। भनेपछि यो केसमा तपाईँको कम्प्लिट के हुने भयो? डेफिसिट। डेफिसिट कतिले हुने भयो? डिमान्ड माइनस सप्लाई, द्याट इज 583.335 माइनस 0, द्याट इज इक्वल्स टु 583.335 क्युबिक मिटर। त्यसपछि हामीले अर्को कोलम राख्छौँ टोटलको। तपाईँको सम अप गर्दा आवर 24 आयो होइन। अब यो पोइन्टमा हिसाब गरेको कारणले गर्दाखेरि यो तपाईँको पोइन्टभन्दा पछाडि फरक आयो डिजिट होइन। तपाईँको डिमान्ड कति छ? 2800 क्युबिक मिटर पर डे छ, ठिक छ। यो पछाडिको हेरेन भने त्यसपछि तपाईँको यहाँ पनि के छ त, तपाईँको सप्लाई पनि कति छ? 2800 क्युबिक मिटर पर डे छ। भनेपछि तपाईँको टोटल डिमान्ड र टोटल सप्लाई के छ त? बराबर छ होइन। अनि तपाईँको सरप्लस कति छ? 1516 क्युबिक मिटर। तपाईँको डिफिसिट पनि कति छ? 1516 क्युबिक मिटर छ है। यो चाहिँ के हो त भन्दा तपाईँको हाम्रो क्याल्कुलेसनमा हामीले जुन क्याल्कुलेटरमा हाल्दाखेरि पोइन्टभन्दा पछाडिको हिसाब गर्नलाई के हुन्छ त, फरक परेको कारणले गर्दाखेरि यो पोइन्टभन्दा पछाडिको डेसिमलहरू फरक आएको हो है। ल त्यसो हो भने तपाईँले अब क्यापेसिटी निकाल्नु पर्यो भने के गर्नु पर्यो? टोटल डिमान्ड र टोटल सप्लाई बराबर छ भने त्यो बेलामा हामीले म्याक्सिमम अफ डिफिसिट एन्ड सरप्लस निकाल्नु पर्यो। भनेपछि सरप्लसको तपाईँको म्याक्सिमम भनेको कति छ? 827.274। डेफिसिटको तपाईँको म्याक्सिमम भनेको कति छ? 933.336। र त्यो दुईटा मध्ये पनि तपाईँको ग्रेटर चाहिँ कुन छ त? म्याक्सिमम कुन छ त? डेफिसिटको भ्यालु छ, द्याट इज 933.336 क्युबिक मिटर। भनेपछि यसरी के हुने भयो? क्यापेसिटी अफ ब्यालेन्सिङ रिजर्भर चाहिँ हामीले क्याल्कुलेट गर्ने भयो, द्याट इज इक्वल्स टु द म्याक्सिमम अफ डेफिसिट, द्याट इज इक्वल्स टु 933.336
336 क्युबिक मिटर पर डे। एक दिनमा चाहिँ के गर्नु पर्यो, यति भोल्युम अफ वाटर चाहिँ यसले के गर्न सक्नुपर्छ, त्यो ब्यालेन्सिङ रिजर्भरले रिजर्भ गर्न सक्नुपर्छ। त्यो पनि क्लियर? यस सर। सबैजना क्लियर हो? ओमजीको मात्र आवाज सुनेर भएन, पालजीको मात्र आवाज सुनेर भएन, तपाईहरु सबैको आवाज आउनु पर्यो नि त। बुझेको हो? सबैजनाले बुझ्या हो? यस सर। ओके, म अगाडि बढेँ है। तपाईहरु सबैजनाले बुझेको भनेर मान्छु। तपाईले जे बुझ्नु भएको छैन तपाईले इन्स्ट्यान्टली सोध्न पाउनुहुन्छ है मलाई। ल अब क्वेशन नम्बर 4 मा जाउँ हैन त। क्वेशन नम्बर 4 मा पनि त्यही नै छ हैन। वाटर डिमान्ड चाहिँ 2800 क्युबिक मिटर पर डे छ। त्यसपछि वाटर डिमान्ड इज मेड थ्रु द पम्पिङ फ्रम द ट्युबवेल हैन। टेन्टेटिभ आवर दियो ट्युबवेलबाट तान्ने 4 देखि 9 बजेसम्म बिहान, अनि बेलुका 5 बजेदेखि 11 बजेसम्म राति तान्छ। त्यसपछि अब के गर्छ, वाटर सप्लाई टु द कन्ज्युमर फ्रम रिजर्भर इन इन्टरमिडिएट। अब तपाईको डिमान्ड जुन छ त्यो डिमान्ड पनि के छ त, इन्टरमिडिएट छ। भनेपछि मान्छेलाई हामी के गरिरहेको छैनौँ, कम्युनिटीलाई कन्टिन्युअसली सप्लाई गरिरहेको छैनौँ। उसलाई पनि के गरिरहेको छौँ, 5 बजेदेखि 7 बजेसम्म हामी के गरिरहेको छौँ, पानी दिइरहेको छौँ बिहान, अनि साँझ 18 बजेदेखि के गरिरहेको छ त 19 बजेसम्म भनेको बेलुकाको 6 बजेदेखि 7 बजेसम्म हामी के गरिरहेको छ, पानी दिइरहेको छौँ यसरी। भनेपछि अब हामीले के गर्नु पर्यो, ब्यालेन्सिङ रिजर्भर चाहिन्छ कि चाहिँदैन। अब ब्यालेन्सिङ रिजर्भर चाहिन्छ भने ब्यालेन्सिङ रिजर्भरको क्यापेसिटी कति चाहिन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो। अब हेर्नुहोस् है, तपाईँको के भयो, सप्लाई पनि इन्टरमिडिएट, डिमान्ड पनि इन्टरमिडिएट। भनेपछि सप्लाई पनि इन्टरमिडिएट र डिमान्ड पनि इन्टरमिडिएट भएको केस हो यो चाहिँ हैन। र यो पत्ता लगाइरहनु चाहिँ पर्दैन है। यो डिमान्ड पनि यो इन्टरमिडिएट छ, सप्लाई पनि इन्टरमिडिएट छ भने फर्मुला होइन नि त कुनै। यो यस्तो छ भने यस्तो गर्ने भन्ने फर्मुला त होइन, जस्ट बुझ्नको लागि मात्र हो है। ल अब तपाईँको के हुने भयो त हेर्नुहोस् त सोल्युसन। तपाईँको इनफ्लो आवर्स भनेको 11 घन्टा हो। बिहान 4 देखि 9 बजेसम्म 5 घन्टा, त्यसपछि बेलुका 5 बजेदेखि रातिको 11 बजेसम्म पम्प गर्ने भनेको तपाईँको 6 घन्टा। भनेपछि टोटल 11 घन्टा तान्नु पर्यो। कति पानी तान्नु पर्यो त भन्दाखेरि 11 घन्टामा 2800 क्युबिक मिटर तान्नु पर्यो। भनेपछि पर आवर कति तान्नु पर्यो त भनेर अघि हामीले क्याल्कुलेट गरिसकेका छौँ, योभन्दा अगाडिको न्युमेरिकलमा गरेको जस्तै हो हैन। द्याट इज 254.546 क्युबिक मिटर इन आवर। त्यस्तै गरी तपाईँको के छ त भन्दा त्यो कम्युनिटीलाई हामीले दिनुपर्ने वाटर भनेको 2800 क्युबिक मिटर हो। अब के गरिरहेको छौँ हामीले, 24 आवर दिइरहेको छैनौँ। कति घन्टामा दिइरहेको छौँ पानी, 2800 क्युबिक मिटर हामीले कम्युनिटीलाई कति आवरमा दिइरहेको छौँ पानी, 5 देखि 7 2 घन्टा, 18 देखि 19 1 घन्टा, कति आवर टोटल, भन्नुहोस् कति आवर, 3 आवर्स। 3 आवर्स, भेरी गुड है। ल भनेपछि डिमान्ड इज टु बी मेड इन 3 आवर्स अफ सप्लाई टु द कन्ज्युमर। भनेपछि 2800 क्युबिक मिटर चाहिँ हामीले 3 घन्टामा दिनु छ भने 1 घन्टामा कति पानी दिनु पर्यो त कम्युनिटीलाई भन्दाखेरि द्याट इज 2800 डिभाइड बाई 3, द्याट इज 933.334 क्युबिक मिटर इन आवर चाहिँ दिनुपर्ने छ। भनेपछि अब हामी के गर्छौँ, टेबल फर्मेसन गर्छौँ। यही हो टेबल हैन। टाइम, डिमान्ड हैन। त्यो पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि सप्लाई, अनि त्यो सरप्लस, डेफिसिट। अब यसमा चाहिँ हाम्रो नयाँ कोलम आउँछ, त्यो भनेको हाम्रो के हो त भन्दा डिमान्ड आवर र सप्लाई आवर्स। किनभने हाम्रो डिमान्ड आवर र सप्लाई आवर्स एउटै हुँदैन हैन। एउटा नहुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिमान्ड छ भने कति आवर्स डिमान्ड फुलफिल गर्नु छ, सप्लाई छ भने कति आवर्स सप्लाई हुन्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, कोलम चाहिँ थप्नुपर्ने हुन्छ यसमा चाहिँ है। अब हामीले के गर्यौँ यसमा हेर्नुहोस् त, 4 देखि 9 बिहान 4 बजेदेखि 9 बजेसम्म भनेको यदि तपाईँ आवरको हिसाब गर्नुहुन्छ भने त 5 आवर हो नि, हो किन भन्नुहोस् त। 4 देखि 9 बजेसम्म भनेको 5 आवर्स हो सर। अनि तपाईँको हेर्नुहोस् त, यो डिमान्ड आवर भनेको तपाईँले यो 4 देखि 9 बजे भित्रमा कति आवरमा चाहिँ तपाईँले के गर्नुहुन्छ त, पानी सप्लाई गर्नुहुन्छ कम्युनिटीलाई भनेको होइन। तपाईँको बिहान 4 बजेदेखि 9 बजेसम्म हामीले पानी दिएका छौँ त कम्युनिटीलाई, छौँ। बिहान 4 बजेदेखि 9 बजेसम्म हामीले कन्टिन्युअसली 5 घन्टा पानी दिइरहेको छौँ कम्युनिटीलाई, छैन सर, 2 घन्टा मात्र दिएको छ। हो हेर्छ बिहान त्यो 4 बजेदेखि 9 बजे भित्रमा भन्नुको त 5 देखि 7 पनि त त्यही भित्र पर्छ नि, हो किन भन्नुहोस् त। भनेपछि हामीले के गरिरहेको छौँ, 5 बजेदेखि 7 बजेसम्म मात्र दिइरहेको छौँ। भनेपछि हाम्रो डिमान्ड आवर चाहिँ कति हो, 2 आवर मात्र हो के। भनेपछि 2 आवरमा हामीले उसको कति वाटर दिनुपर्छ त भन्दाखेरि पर आवर हामीले उसलाई 933.334 क्युबिक मिटर दिनु छ भने 2 घन्टामा हामीले उसलाई कति दिनु पर्यो, इन्टु 2, द्याट इज 1866.668 क्युबिक मिटर।
कुरा क्लियर भयो? डिमान्ड आवर कति हो र डिमान्ड कति हो भन्ने कुरा क्याल्कुलेट गर्न सक्यो? यस सर। ओके सर। त्यसो भने हाम्रो सप्लाई आवर हेर्नुस् त, बिहान 4 बजेदेखि 9 बजेसम्म त हामीले पम्पिङ गरिरहेका छौँ। पम्पिङ गर्नु भनेको रिजर्भरलाई सप्लाई दिनु हो। 5 घण्टा सप्लाई दिइरहेका छौँ। पछि 1 घण्टामा हामीले दिने सप्लाई कति हो रिजर्भरलाई? 254.546। पछि 5 घण्टामा कति दिने भयो? इन्टु 5 द्याट इज 1272.773। अब हेर्नुस् त हाम्रो डिमान्ड यति छ, त्यो 4 बजेदेखि 9 बजेसम्म। अनि हाम्रो सप्लाई चाहिँ कति छ त? 4 बजेदेखि 9 बजेसम्म हाम्रो सप्लाई 1272.73 क्युबिक मिटर। अब डिमान्ड चाहिँ हाम्रो सप्लाई भन्दा बढी छ भने चाहिँ डिफिसिट भयो। कतिले डिफिसिट भयो त? 1866.668 माइनस 1272.73 द्याट इज इक्वल्स टु द 593.938 cubic meter of water is deficit at the time of 4 to 9. Clear हो यो? सबैजना क्लियर? यस सर। यस सर। यस सर। पछि अब बिहान 9 बजेदेखि 17 सम्म हेरौँ है। बिहान 9 देखि 17 सम्म तपाईको डिमान्ड आवर पनि 0। तपाईले बिहान 9 बजेदेखि 5 बजेसम्म पानी दिएको पनि छैन हैन। त्यसपछि तपाईको टोटल डिमान्ड आवर 0 हुने भयो। पछि डिमान्ड पनि 0। सप्लाई आवर भने त्यति बेला तपाईले पम्प पनि चलाएको छैन। पछि रिजर्भरमा पानी जाने पनि भएन पम्प थ्रु, पछि त्यो पनि 0। सप्लाई पनि 0। पछि तपाईको त्यो बेलामा सरप्लस पनि हुने भएन, डिफिसिट पनि हुने भएन हैन। अर्को टाइम छ 17 देखि 23। 17 देखि 23 मा तपाईको कति घण्टा चाहिँ तपाईले पानी दिइरहनु भएको छ हैन। 17 देखि 23 भित्र यो 18 देखि 19 पर्छ हो। पर्छ सर। बेलुकाको 5 बजेदेखि 11 बजे भित्रमा टाइम हेर्यो भनेदेखि साँझको 6 देखि 7 पनि त यही टाइम भित्र पर्छ नि हैन। पछि कति घण्टा पानी दिइरहनु भएको छ त्यो टाइममा? त्यो टाइम पिरियड भित्र 1 घण्टा मात्र पानी दिइरहनु भएको छ हैन त। 5 बजेदेखि 11 बजे भित्रमा तपाईले 6 देखि 7 बजेसम्म मात्र पानी दिनु भएको छ। बेलुका 1 घण्टा पानी दिनु भयो। पछि तपाईको डिमान्ड कति हुनुभयो? 1 घण्टामा कति पानी पठाउनु पर्यो तपाईले? 933.334 इन्टु 1। त्यस्तो गरी तपाईको हेर्नुस् त अब सप्लाई आवर भनेको तपाईले यो पम्प गरिरहनु भएको छ हो किन? बेलुकाको 5 बजेदेखि राति 11 बजेसम्म पम्प गरिरहनु भएको छ। कति घण्टा पम्प गर्नु भएको छ? यो टाइम पिरियडमा 6 घण्टा। 6 घण्टा पम्प गर्दाखेरि कति पानी गयो रिजर्भरमा? 254.546 इन्टु 6 द्याट इज 1527.276 है त। त्यसो हो भने तपाईको के भयो त भन्दाखेरि सरप्लस भयो यो केसमा। कतिले सरप्लस भयो त? सप्लाई माइनस डिमान्ड द्याट इज 1527.276 माइनस 933.334 द्याट इज इक्वल्स टु 593.942। त्यस्तै गरी तपाईको रातिको 11 बजेदेखि बिहानको 4 बजेसम्म हेर्नुभयो भने तपाईले पानी दिएको छैन। डिमान्ड आवर 0, टोटल डिमान्ड 0। सप्लाई पनि तपाईले त्यति बेला पम्प पनि बन्द गर्नु भएको छ भने रिजर्भरमा पानी पनि गएन। द्याट इज सप्लाई आवर इज 0 एन्ड सप्लाई इज अल्सो 0। पछि यसमा के भयो? डिफिसिट पनि भएन, सरप्लस पनि भएन हैन त। जब टोटल निकाल्यो भने डिमान्ड आवर तपाईको कति छ हेर्नुस् त? 3 आवर। 3 आवरमा तपाईले पुराउनु पर्ने, ठीक छ हैन। कति थियो क्यापेसिटी त्यसकोलाई पुराउनु पर्ने डिमान्ड? 2800, त्यो पनि ठीक छ। सप्लाई आवर भनेको तपाईले कति घण्टामा सप्लाई गर्नु भएको थियो? 11 घण्टा हैन त। ठ्याक्कै यो जोड्दाखेरि यहाँ आउनु पर्छ के यसरी भ्यालु 11 घण्टा। 11 घण्टामा तपाईले टोटल सप्लाई गरेको कति? 2800 क्युबिक मिटर, ठीक छ। तपाईको टोटल सरप्लस कति छ? 593.942। टोटल डिफिसिट कति छ? 593.938। यो भनेको तपाईको क्याल्कुलेसन गर्दाखेरि डेसिमलमा आएको भएर फरक आयो, नत्र बराबर आउँथ्यो। पछि अब तपाईको हेर्नुस् त टोटल डिमान्ड इज इक्वल्स टु टोटल सप्लाई। पछि यो केसमा हामीले के गर्ने हो? म्याक्सिमम अफ सरप्लस र डिफिसिट गर्ने हो। पछि क्यापेसिटी अफ ब्यालेन्सिङ रिजर्भ इक्वल्स टु म्याक्सिमम अफ सरप्लस र डिफिसिट। त्यो भनेको अब हामीले हेर्नु त म्याक्सिमम अफ सरप्लस भनेको 593.942, अब म्याक्सिमम अफ डिफिसिट भनेको नि 593.942 नै हुन्थ्यो होला, अब यस्तै आउँथ्यो क्याल्कुलेसन। डेसिमलले गर्दाखेरि तपाईँको फरक आयो। पछि अब यो दुईटा मध्ये पनि अब म्याक्सिमम भनेको हाम्रो 593.942 छ भनेर मैले के गरेँ त 593.942 क्युबिक मिटर पर डे। पछि यो रिजर्भरले एक दिनमा कति वाटर चाहिँ स्टोर गर्न सक्नुपर्छ त भन्दा 593.942 क्युबिक मिटर वाटर चाहिँ स्टोर गर्न सक्नुपर्छ भन्दा भन्छ। ल यो पनि क्लियर भयो तपाईहरुलाई न्यूमेरिकल? भयो सर। है यस्तै टाइपको न्यूमेरिकलहरु सोधिरा हुन्छ। जस्ट तपाईहरुलाई अब के गर्छ भन्दा टाइम फरक गरिदिन्छ के। हेर्नुस् है यो 4 देखि 9 ले तपाईको 4 देखि 8 गर्देला हैन, अथवा तपाईहरुको यहाँनेरि सिस्टम अफ सप्लाईमा चाहिँ तपाईको बिहान 5 बजेदेखि 7 बजे दिने भन्नेमा 6 बजेदेखि 8 बजेसम्म दिने भनेर 6 to 8 बनाइदेला। अनि बेलुका तपाईको चाहिँ होइन 16 के रे 6 बजे होइन 5 बजे दिने भनेर 17 देखि 18 गर्देला। यस्तै गरी तपाईको टाइम मात्र चेन्ज गराउने हो।
हैन यो भ्यालुहरु चेन्ज गराउँछ 2800 क्युबिक मिटर पर डे भएको ठाउँमा तपाईको 4000 क्युबिक मिटर पर डे भन्दैला हैन यसरी तपाईको के गर्ने हो त भन्दाखेरि क्याल्कुलेसन्सहरुमा तपाईको भ्यालु मात्र चेन्ज भएर आउने हो अलिकति क्वेशनलाई ट्विस्ट गराइदिने हो नत्र कन्सेप्ट चाहिँ के हो त भन्दा यही नै हो यदि तपाईले यो चारवटा टाइपको न्यूमेरिकल अहिले बुझ्नु भयो भने तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि टोटल डिमान्ड र टोटल सप्लाई भएको बेलामा बराबर भएको बेलामा तपाईले ब्यालेन्स शीट रिजर्भको क्यापेसिटी कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा तपाईले बुझ्नु भयो भने चाहिँ न्यूमेरिकलले तपाईलाई कुनै पनि अप्ठ्यारो पार्दैन यहाँसम्म क्लियर हो तपाईहरु सर त्यो टोटल सरप्लस हुन्छ नि सर हजुर हजुर भन्नु त्यो चाहिँ अलि बढी हुने केस न्यूमेरिकल हुँदैन सर त्यो टाइपको अब हामी जाँदैछौँ भेरी गुड अब हामी जाँदैछौँ है त पाँचौं नम्बरमा जाउँ ल 4 नम्बरसम्म चाहिँ क्लियर हो यो क्लियर भएपछि अनि उताको सजिलो हुन्छ यहाँसम्म क्लियर हो सर हजुर हामीले यो सरप्लस र डिफिसिटको भ्यालु म्याक्सिमम लिनुको कारण चाहिँ के हो सर अलिकति त्यो चाहिँ के हो त भन्दा त्यति भोल्युम चाहिँ हामीले के गर्न सक्नुपर्छ स्टोर गरेर राख्नु पर्यो अनि त्यति भोल्युम चाहिँ हामीले के गर्न सक्नु पर्यो त भन्दाखेरि दिन सक्नु पर्यो के कुरा बुझ्नुभयो मैले भनेको त्यो म्याक्सिमम मन्थको पनि म्याक्सिममलाई चाहिँ के गर्न सक्नु पर्यो त भन्दाखेरि त्यो रिजर्भरले स्टोर गर्न सक्नु पर्यो हैन अनि त्यो बराबर चाहिँ के गर्न सक्नु पर्यो त भन्दाखेरि उसले डिस्ट्रिब्युट गर्न सक्नु पर्यो के त्यही भएर हामीले म्याक्सिमम लिएको हैन म्याक्सिमम अफ सरप्लस अर म्याक्सिमम अफ डिफिसिट जे लिएको भने हुन्थ्यो नि त हामीले के हो त म्याक्सिमम त्यो दुईटा मध्येको पनि जुन चाहिँ म्याक्सिमम छ त्यो म्याक्सिममलाई चाहिँ हामीले के गर्यौं त भन्दाखेरि स्टोर गर्यौं कि डिफिसिटको म्याक्सिममलाई मात्र स्टोर गरेर हामीले डिफिसिटलाई मात्र बाँडेको भए हुन्थ्यो नि त तर त्यो डिफिसिटलाई पनि हामीले के गर्ने हो त भन्दाखेरि बाँड्नको लागि चाहिँ हामीले पाउने भनेको वाटर चाहिँ आखिरमा पाउने कहाँबाट हो सरप्लसबाट हो नि त त्यही भएर हामी के गर्छौं त भन्दाखेरि त्यो दुईटा मध्येको पनि म्याक्सिमम चाहिँ हामीले लिने हो के क्लियर भयो ओमजी क्लियर जस्तै भयो सर ठीक छ है यो हेर्दाखेरि एनालाइटिकल जस्तो देखिन्छ यो किन लिने भन्दा यो हार्ड एन्ड फास्ट यो भने जस्तो लाग्छ नि तर यसको पनि लजिक चाहिँ हो त्यो है ल अब अर्को न्यूमेरिकलमा जाउँ है त 5 नम्बर न्यूमेरिकलमा ल यो चाहिँ हाम्रो निलिपजीले भन्नु भएको न्यूमेरिकल चाहिँ यो हो तपाईको सप्लाई चाहिँ के छ त भन्दा डिमान्ड भन्दा बढी छ भने त्यो बेलामा अब कसरी क्याल्कुलेट गर्ने त भन्दाखेरि यो क्याल्कुलेट गर्ने प्रोसिजर चाहिँ अलिकति फरक हुन्छ अब हामी के गर्छौं त भन्दाखेरि हामी चाहिँ क्युमुलेटिभबाट जानुपर्छ अघि हामीले क्युमुलेटिभ गरेका थिएनौं अब यहाँ चाहिँ के गर्नुपर्छ त क्युमुलेटिभमा जान्छ कसरी पत्ता लगाउनु त क्युमुलेटिभमा जाने हो कि अघि हामीले जुन प्रोसिजर फलो गरेको थियौं त्यो प्रोसिजरबाट जाने हो भन्ने कुरा पत्ता लगाउन चाहिँ हामीले सबैभन्दा फर्स्टमा के गर्छौं त भन्दाखेरि हेर्नुस् त इन अ डिजाइन हियर द डिमान्ड अफ द कम्युनिटी वाटर सप्लाई स्किम इज 24000 लिटर्स पर डे भनेको एक दिनमा त्यो कम्युनिटीलाई हामीले के गर्नुपर्ने रहेछ त भन्दा 24000 लिटर्स चाहिँ हामीले के गर्नुपर्ने रहेछ त वाटर प्रोवाइड गर्नुपर्ने रहेछ हैन यो डिमान्ड हो कम्युनिटीको डिमान्ड हो यो हो सर कति रहेछ डिमान्ड कति रहेछ एक दिनमा कति लिटर चाहिँदो रहेछ कम्युनिटीलाई 24000 लिटर 24000 लिटर यस है अब के गर्यो त द सेफ एयर अफ द स्प्रिङ सोर्स इज 0.3 लिटर पर सेकेन्ड हेर्नुस् त जुन हामीले सोर्सको रूपमा चाहिँ हामीले स्प्रिङलाई युज गरिरहेछौं त्यो स्प्रिङले के गर्छ त भन्दाखेरि कति लिटर पर सेकेन्ड चाहिँ एल्ड गर्छ त त्यहाँबाट हामीले सोर्सबाट लिन सक्छौं त भन्दा 0.3 लिटर पर सेकेन्ड एक सेकेन्डमा कति लिटर पाउने रहेछौं हामीले सोर्सबाट एक सेकेन्डमा सर 0.3 लिटर यस त्यसो हो भने हामीले एक दिनमा कति लिटर पाउँछौं त भन्नुस् त एक सेकेन्डमा 0.3 भन्नुको मिनिङ हैन 0.3 एक सेकेन्डमा पाउनु भनेको अब एक मिनेटमा कति पाइन्छ त भन्दा इन्टु 60 हो हैन त्यसै एक मिनेटमा त्यति पाइयो भने आवरमा कति पाइन्छ त भन्दा इन्टु 60 फेरि इन्टु अनि एक दिनमा कति घण्टा हुन्छ 24 घण्टा इन्टु 24 गर्यो भने 2590 क्युबिक मिटर आउँदैछ हो 25920 क्युबिक मिटर आउँदैछ हेर्नुस् निपछि तपाईको डिमान्ड छ 24000 लिटर त्यो सोर्सबाट तपाईलाई आउने सप्लाई चाहिँ कति रहेछ 25920 लिटर भनेपछि सप्लाई इज ग्रेटर देन डिमान्ड हो सर भनेपछि यो केसमा अब हामी के गर्न पाउँदैनौं
पहिलाको जस्तो युज गर्न पाउँदैनौँ। हामी फरक तरिकाले जानुपर्छ, द्याट इज अ क्युमुलेटिभ मेथड है। ल यसरी पत्ता लगाउने हो है त। ल अब के गर्छ हामीलाई कन्जम्सन प्याटर्न चाहिँ हामीलाई के गर्यो त दियो। द कन्जम्सन प्याटर्न इज गिभन एज इन टेबल बिलो होइन। यो कन्जम्सन प्याटर्न चाहिँ दियो, बिहान 5 बजेदेखि 7 बजीसम्म यति पर्सेन्ट अघि हामीले कुरा गरिसकेका छौँ, क्यालकुलेट गर्न गाह्रो हुँदैन। के भन्छ त भन्दा इज द ब्यालेन्सिङ रिजर्भायर निडेड, ब्यालेन्सिङ रिजर्भायर चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ होइन। त्यसो हो भने यदि चाहिन्छ भने होइन, चाहिँदैन भने त सक्यो। चाहिन्छ भने चाहिँ के गर्नु पर्यो त भन्दा ब्यालेन्सिङ रिजर्भको के गर्नु पर्यो त हामीले क्यापेसिटी फाइन्ड गर्नु पर्यो भन्छ है। यसको लागि चाहिँ अब हामी सोल्युसन हेरौँ। इन्फ्लो हाम्रो के छ त 24 आवर्सै छ, हामीलाई त्यसले भनेको छैन नि त होइन, कति गर्ने के गर्ने भनेर भनेको छैन भने चाहिँ हाम्रो इन्फ्लो के छ 24 आवर्सै छ भने चाहिँ 24 आवर्समा हाम्रो इन्फ्लो कति हुन्छ भनेर क्यालकुलेट गरेको हेर्नुहोस् त। अघि मैले गरेको क्यालकुलेट यही नै हो। इन्फ्लो अर सप्लाई टु द रिजर्भायर इज 0.3 लिटर पर सेकेन्ड। त्यो भनेको एक दिनमा चाहिँ कति हो त भन्दाखेरि 0.3 × 60 × 60 × 24 द्याट इज इक्वल्स टु 25,920 लिटर्स इन अ डे। हेर्नुहोस् है, तपाईँको डिमान्ड छ 2400 लिटर्स पर डे, अनि तपाईँको के छ त भन्दाखेरि इन्फ्लो जुन चाहिँ इन्फ्लो चाहिँ कति छ त 25,920 लिटर्स पर डे। अब तपाईँको डिमान्ड र टोटल सप्लाई बराबर छ छैन सर? छैन भने अब हामीले के गर्नु पर्यो, क्युमुलेटिभ मेथडबाट जानु पर्यो र यो टोटल डिमान्ड र टोटल सप्लाई बराबर नहुने बित्तिकै पनि हामीलाई के चाहिन्छ, ब्यालेन्सिङ रिजर्भ चाहिन्छ भनेर लेख्नु पर्यो है। डिमान्ड इज टु बी मेट इन 24 आवर्स अफ सप्लाई टु द कन्ज्युमर्स अकर्डिङ टु द कन्जम्सन प्याटर्न होइन। त कन्जम्सन प्याटर्नमा के भन्छ, बिहान 5 बजेदेखि 7 बजीसम्म 25%, 7 देखि 12 सम्म 12-20%, यसरी चाहिँ के गरेको छ त कन्जम्सन दिएको छ भने अब यसलाई क्यालकुलेट गर्नु भने त डिमान्ड निकाल्यो भने अब हामीलाई चाहिने भनेको 24,000 लिटर चाहिन्छ एक दिनमा भनेपछि 25% अफ 24,000 भनेको 6,000 लिटर। त्यस्तै गरी हाम्रो 35% भनेको 8,400 लिटर, त्योपछि 4,800 लिटर 4,800 लिटर, त्योपछि राति चाहिँ साँझ 7 बजेदेखि बिहान 5 बजीसम्म चाहिँ कुनै पनि कन्जम्सन हुँदैन भनेर भन्छ उसले भनेपछि द्याट इज 0 लिटर। भनेपछि यो टोटल जोड्यो भने कति आउनु पर्यो, कति आउँछ यो टोटल जोड्यो भने भन्नुहोस् त। क्यालकुलेटरमा हाल्नै पर्दैन होइन, टोटल गर्यो भने 24,000 लिटर आउँछ होला नि पक्कै पनि आउँछ सर। अब हामीले के गर्नु पर्यो, यसै गरी अब हामीले टेबल बनाउनु पर्यो नि त। यो टेबल बनाउँदा अब अलिकति फरक हुन्छ, टाइम ठिक छ, आवर्स छ, डिमान्ड छ, सप्लाई छ। अब हामी सिधै के गर्थ्यौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले सरप्लस र डिफिसिट भनेर क्यालकुलेट गर्थ्यौँ भने अब यहाँ चाहिँ के गर्नु पर्यो, क्युमुलेटिभ डिमान्ड, क्युमुलेटिभ सप्लाई, त्यो पछाडि क्युमुलेटिभ सरप्लस र क्युमुलेटिभ डिफिसिट भनेर चाहिँ के गर्नु पर्यो त निकाल्नु पर्ने हुन्छ है। जहाँ चाहिँ के छ त हाम्रो सप्लाई र डिमान्ड बराबर छैन भने वे सप्लाई इज ग्रेटर देन डिमान्ड। टाइम हामीलाई दिएकै छ 5 देखि 7 बजीसम्म 2 आवर्स हुन्छ, डिमान्ड कति हुन्छ त भनेर निकाल्नु पर्यो भने हामीलाई डिमान्ड थाहा छ 6,000 लिटर हुँदो रहेछ। सप्लाई कति हुन्छ त भन्दाखेरि हामीलाई यहाँनिर थाहा छ, हेर्नुहोस् त हाम्रो होइन, हाम्रो के छ त भन्दाखेरि हेर्नुहोस् त यहाँनिर चाहिँ तपाईँको 25,920 लिटर्स इन अ डे भनेको 24 आवरमा यति सप्लाई हुने हो होइन त। भनेपछि यो भनेको कति हो 25,920 डिभाइड बाई 24 इन्टु कति घन्टा तपाईँको सप्लाई गरिरहेछ रिजर्भायरमा 2 आवर्स। भनेपछि कति आउने भयो 2160 आउने भयो होइन त। यति लिटर चाहिँ तपाईँको सप्लाई हुने रहेछ भनेपछि अब क्युमुलेटिभ डिमान्ड भनेको के गर्ने, यो डिमान्ड भन्दा माथि अर्को डिमान्ड छैन, त्यो भनेको क्युमुलेटिभ डिमान्ड भनेको 6,000 नै भयो। अनि क्युमुलेटिभ सरप्लस भनेको के भयो त, त्योभन्दा माथि कुनै भ्यालु छैन, द्याट इज 2160 होइन त। अब यहाँबाट तपाईँले के गर्नु पर्यो, सरप्लस छ कि डिफिसिट छ भन्नुहोस् त। यो बेलामा 5 बजेदेखि 7 बजीसम्म सरप्लस छ कि डिफिसिट छ, डेफिसिट किनभने क्युमुलेटिभ डिमान्ड इज ग्रेटर देन क्युमुलेटिभ सप्लाई। भेरी गुड होइन त। भनेपछि अब तपाईँको क्युमुलेटिभ डिफिसिट कति हुन्छ त भन्दा 6,000 माइनस 2160 द्याट इज 3,840। त्यस्तै गरी तपाईँको अब 7 बजेदेखि 12 बजेसम्म हेर्नुभयो भने तपाईँको कति घन्टा हुन्छ, 5 घन्टा। तपाईँको डिमान्ड कति छ त भन्दाखेरि हामीले यहाँ क्यालकुलेट गरेका छौँ 8,400। अनि तपाईँको के हुन्छ त भन्दा
5 घण्टा तपाईँको पानी आइरहेछ रिजर्भरमा भनेपछि 5 घण्टामा कति पानी आउँछ त भन्दाखेरि द्याट इज 25,920 डिभाइड बाई 24 इन्टु 5 द्याट इज इक्वल्स टु 54,000 लिटर 5400 लिटर। पछि अब क्युमुलेटिभ डिमान्ड भनेको के हुने भयो, यो प्लस यो गर्नु पर्यो है, यो प्लस यो 6,000 प्लस 8,400 गऱ्यो भने कति आउँछ 1,400 400। त्यस्तै गरी तपाईँको क्युमुलेटिभ सप्लाई भन्यो भने के गर्नु पर्यो 2,160 प्लस 5,400 के गर्नु पर्यो, दुईटालाई सम अप गर्नु पर्यो, त्यो भ्यालु यहाँ आउने भयो द्याट इज 7,560। अब यहाँ पनि हेर्नुस् त तपाईँको सरप्लस छ कि डिफिसिट छ यो ठाउँमा, डिफिसिट हो। क्युमुलेटिभ डिमान्ड चाहिँ क्युमुलेटिभ सप्लाई भन्दा तपाईँको बढी छ भनेपछि यहाँ पनि तपाईँको के छ डेफिसिट छ। कति डेफिसिट छ 14,400 माइनस 7,560 द्याट इज इक्वल्स टु 6,840 क्युमुलेटिभ डिफिसिट। यहाँसम्म आउँदाखेरि यति डिफिसिट भइसक्यो 6,840 के भयो त डिफिसिट भयो लिटर है। त्यस्तै गरी तपाईँको चाहिँ 12 देखि बेलुकाको 5 बजेसम्म तपाईँको 5 आवर्स, त्यसमा तपाईँको डिमान्ड कति छ 4800 छ हैन। सप्लाई कति हुन्छ भनेर तपाईँले निकाल्न सक्नुहुन्छ 5 घण्टामा द्याट इज इक्वल्स टु 5400 हैन। त्योपछि तपाईँले फेरि के गर्नु पर्यो क्युमुलेटिभ डिमान्ड भनेपछि के गर्नु पर्यो सबैलाई डिमान्डलाई सम अप गर्नु पर्यो, यो कोलमसम्मको सम अप गर्नु पर्यो भने चाहिँ द्याट इज 6,000 प्लस 8,400 प्लस 4,800 सम अप गर्यो भने कति आउँछ 19,200 आयो। त्यस्तै गरी क्युमुलेटिभ सप्लाई भन्यो भने के गर्नु पर्यो सबै सप्लाईहरूलाई यहाँसम्मको कोलमसम्मको सबै सप्लाईहरूलाई प्लस गर्नु पर्यो द्याट इज 2,160 प्लस 5,400 प्लस 5,400 द्याट इज इक्वल्स टु 12,960। यहाँ पनि हामीले क्युमुलेटिभ डिमान्ड र क्युमुलेटिभ सप्लाई कम्पेयर गर्यो भने के छ क्युमुलेटिभ डिमान्ड इज ग्रेटर देन क्युमुलेटिभ सप्लाई, देयर इज अ क्युमुलेटिभ डेफिसिट एन्ड विच इज इक्वल्स टु 19,200 माइनस 12,960 द्याट इज इक्वल्स टु 6,240। यति चाहिँ के हुने भयो यहाँसम्म आउँदाखेरि क्युमुलेटिभ डिफिसिट हुने भयो। त्योपछि अर्को छ तपाईँको 17 देखि 19, त्यसमा हाम्रो के छ त 2 आवर्स हुन्छ। त्यो 2 आवर्समा तपाईँको डिमान्ड कति छ त 4800 छ। त्योपछि त्यो 2 आवर्समा तपाईँको सप्लाई कति हुन्छ त रिजर्भरमा भन्दा 2,160 हैन। अब क्युमुलेटिभ डिमान्ड निकाल्यो सम अप गर्यो, त्योपछि क्युमुलेटिभ सप्लाई निकाल्यो। अझ पनि यहाँ के छ क्युमुलेटिभ डिमान्ड इज ग्रेटर देन क्युमुलेटिभ सप्लाई, त्यो भनेको कति हुन्छ त अब क्युमुलेटिभ डिफिसिट भन्दाखेरि 24,000 माइनस 15,120 द्याट इज इक्वल्स टु 8,880 लिटर। त्यस्तै गरी अर्को टाइम पिरियड दिएको छ 19 to 5 भनेको साँझको 7 बजेदेखि बिहानको 5 बजेसम्म हैन 10 घण्टा हुन्छ। त्यसमा तपाईँको पानी सप्लाई गरेको छैन पछि जेरो हुन्छ, यहाँ जेरो दिएको छ हामीलाई हैन, जेरो भयो। त्योपछि तपाईँको त्यति बेलामा सप्लाई कति हुन्छ त रिजर्भरमा भन्दाखेरि तपाईँको 10,800 हुने भयो। क्युमुलेटिभ डिमान्ड कति हुन्छ भन्दाखेरि 24,000 सबै यो सम अप गऱ्यो यहाँसम्मको डिमान्डहरूलाई। त्यस्तै गरी क्युमुलेटिभ सप्लाई कति हुन्छ भन्दा यहाँ क्यालकुलेट गर्नु भनेको यति सप्लाई यहाँसम्मको सप्लाईहरूलाई के गर्ने हो सम अप गर्ने हो। त्यो भनेको कति आयो त 25,920 आयो। पछि यहाँ गएर तपाईँको के हुने भयो त भन्दाखेरि सरप्लस हुने भयो बल्ल हैन। कतिले सरप्लस हुने भयो त भन्दा 25,920 माइनस 24,000 द्याट इज इक्वल्स टु 1,920 लिटर। यति चाहिँ तपाईँको के हुने भयो त क्युमुलेटिभ सरप्लस हुने भयो भने अब तपाईँले ब्यालेन्सिङ रिजर्भको क्यापेसिटी निकाल्नु पर्यो अथवा ब्यालेन्सिङ रिजर्भको क्यापेसिटी निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ त भन्दाखेरि तपाईँको फर्मुलेसन चाहिँ के हो त भन्दाखेरि क्यापेसिटी अफ ब्यालेन्सिङ रिजर्भ यो चाहिँ कुन बेलामा व्हेन द टोटल सप्लाई इज नट इक्वल्स टु टोटल डिमान्ड भयो भने चाहिँ यो फर्मुलेसन युज गर्नुपर्ने हुन्छ। यति चाहिँ हामीले याद गर्नु पर्यो। म्याक्सिमम अफ क्युमुलेटिभ सरप्लस, क्युमुलेटिभ सरप्लसको के हो त म्याक्सिमम भनेको अब यहाँ तपाईँले हेर्नुभयो भने यही एउटा त भ्यालु छ, नत्र हामीले अरू पनि भ्यालु भएको भए चाहिँ त्यो मध्येको पनि म्याक्सिमम छान्नु पर्थ्यो। भनेपछि म्याक्सिमम अफ क्युमुलेटिभ सरप्लस भनेको 920 भयो हाम्रो केसमा अहिले हैन। अब म्याक्सिमम अफ क्युमुलेटिभ डिफिसिट भनेपछि डिफिसिटको पनि के गर्नु पर्यो म्याक्सिमम निकाल्नु पर्यो। भनेपछि क्युमुलेटिभ डिफिसिटको म्याक्सिमम भ्यालु भनेको चाहिँ यहाँ सबै कम्पेयर गर्यो 4 वटामा भने भ्यालु कति हुन्छ 8,880 चाहिँ हाम्रो म्याक्सिमम छ। भनेपछि म्याक्सिमम अफ क्युमुलेटिभ डिफिसिट भनेको 8,880 हुने भयो। अब प्लस टोटल डिमान्ड कति छ त भन्दाखेरि हेर्नु त हाम्रो टोटल डिमान्ड भनेको त 24,000 हो हैन लिटर। भनेपछि टोटल डिमान्ड कति हुने भयो 24,000 माइनस टोटल इन्फ्लो भन्छ। टोटल इन्फ्लो भनेको कति हो त भन्दा सिस्टममा हेर्नुहोस् त आउने भनेको टोटल 24 आवर्समा आउने इन्फ्लो भनेको त कति हो त 25,920 हो। यति भ्यालु हामीलाई थाहा भएर हामीले क्यालकुलेट गर्यो भने के हुन्छ त हाम्रो टोटल क्यापेसिटी आउँछ ब्यालेन्सिङ रिजर्भको। त्यो भनेको यो भ्यालु राखेर हेऱ्यो भने 8,880 लिटर्स। यसरी चाहिँ के भयो त हाम्रो
भ्यालु आयो पछि यति चाहिँ के गर्नु पर्यो एक दिनमा हेर्नुहोस् है 8880 लिटर्स अफ वाटर मस्ट बी स्टोर्ड बाई दिस ब्यालेन्सिङ रिजर्भर इन अ 24 आवर्स है 24 आवर्स भनेको डे हो पछि एक दिनमा के गर्नु पर्यो यति चाहिँ स्टोर गर्न सक्नु पर्यो यहाँसम्म तपाईहरु क्लियर हुनुभयो यस सर सबैजना क्लियर हो सर ल है त अब जो बोल्नुभयो उहाँहरु क्लियर हुनुभयो अब जो बोल्नु भएन उहाँहरु पनि क्लियर हुनुभयो भनेर मान्नुपर्छ मैले है त यहीसँग तपाईहरुको चाहिँ आजको क्लास चाहिँ सक्यो है त अब यति कुरा तपाईले क्याल्कुलेसन गर्न जान्नुभयो भने धेरै कुराहरु जान्ने हामीले अब यो भन्दा पछाडी गएर हामीले चाहिँ अब पाइप नेटवर्क अब यो चाहिँ रिजर्भर सम्म भयो यो हैन अब डिस्ट्रिब्युसन सिस्टम भनेको के हो त इट इज अ कम्बिनेसन अफ रिजर्भर एन्ड पाइप नेटवर्क अब रिजर्भर हामीले सकायौं यहाँसम्म पढेर अब यो भन्दा पछाडी हामी के गर्छौं त भन्दा पाइप नेटवर्कको बारेमा पढ्छौं है पाइप नेटवर्क कस्तो कस्तो टाइपको हुन्छ र पाइप नेटवर्कको पनि एउटा टाइपको चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ हैन त्यो चाहिँ हामीले अब हाइड्रोलिक्समा पढेको छ नि जुन है डार्सी-विल्पज इक्वेशन्सहरु अनि चेजिज इक्वेशन म्यानिस इक्वेशनहरु युज गरेर हामीले के गर्ने हो त सल्भ गर्ने हो त्यसैले तपाईले हाइड्रोलिक्स पढ्ने बेलामा डार्सी-विल्पज इक्वेशन चेजिज इक्वेशन म्यानिस इक्वेशनहरु बुझ्नु भएको छ हामीले न्यूमेरिकलहरु गरेको तपाईहरु कन्सेप्ट क्लियर छ भने त्यो पाइप डिजाइन भनेको एकदमै इजी हुन्छ है त अर्को क्लासमा ल आजलाई मैले यति गरे ल ल केही छ समस्या केही छ भने भन्नुस् छैन अहिलेसम्मको लागि त सर हाम्रो रिजर्भर अनफिजिबल हुने केस त हुँदैन हैन सर भनेपछि हुन सक्छ नि हामीले गर्दाखेरि पढ्दाखेरि चाहिँ हामी फिजिबल भएकै केस लिने हो तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हाम्रो धेरै जस्तो जुन सिस्टमहरु नेपालको वाटर सप्लाई सिस्टमहरु छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि फेल खाएको सिस्टमहरु धेरै छ जस्तो मेरो केसमा भन्नुहुन्छ भने पनि है हाम्रो मेरो केस भन्न खोजेको चाहिँ मेरो जुन